The Secrets of Life with Subhas Agam. श्रीमती बित्नुभयो, फेरि अर्को विवाह गऱ्यौँ, मन्जुजी त्यहीँ हुनुहुन्छ होइन, फेरि हामीले रोजेर बिहे गरेको पनि होइन, त्यसपछि पनि हामीले रोजेको होइन हो। अब विदेश पनि रोजेर गएको, जानै पऱ्यो, यो देश त्यहाँको हरि भन्नाले सबै सम्भावनाहरू जे पनि हुनसक्ने सम्भावनाभित्र कहाँ टेक्यो, कहाँ हिलामा टेक्यो, कहिले ढुङ्गामा टेक्यो, कहिले धुलोमा टेक्यो, कहिले होइन हिँडिरह्यो क्या। जीवन गतिशील हो, चरैबेती हिँडिरहनुपर्छ, तर हरेक पाइलालाई हामीले, हरेक गतिलाई र हरेक पाइलालाई हामीले सकारात्मक देख्नुपर्छ। यो हाम्रो निम्ति हुन नै भएको चिज हो, यो नहुने भएको होइन। झिङ्गा फालेर बसिरहेको थिएँ मरेको बाउको छेउमा होइन, अनि घरमा चाहिँ त्यति बेला चाहिँ त्यहाँ खोजिरहेको थिएँ मान्छेले, ए धान ल्याओ, धान भुट्नुपर्छ भन्थे, धान छैन भन्थे क्या, घरभित्र एक मानव धान चाहिँ रहेछ नि भुट्नुलाई, ए यहाँ एक मानव चामल यहाँ राख्नुपर्छ भन्ने, चामल छैन भन्ने हुन्थे भन्थे क्या, घरभित्र लासको छातीमा राख्ने चामल पनि एक मानव छैन, भुट्ने धान लाजा भन्ने, त्यो धान भुट्ने पनि धान छैन, पल्ला घरबाट ल्याओ भनेको पनि भनिराखे हुन्थे क्या। त्यस्तो बेलामा त्यहाँ भनेर अनि ए किस्ने तँलाई थाहा छ काकालाई कोकालाई तिर्नुपर्छ भनेर तँलाई बाले भनेको छ कि छैन भनेर सोध्नुभयो क्या। मलाई भन्या पनि थिएन, थाहा पनि थिएन, तर मैले कहाँ लामो कुरा गर्न थाहा छ भन्दै क्या, मैले थाहा छ भनेपछि त्यही भिडबाट उभिएको एकजना मान्छे जो मेरो पिताको साथी आएर शास्त्रका कुरा गर्ने, ज्योतिषका कुरा गर्ने, मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो, ए नानी मेरो पनि 200 तिर्नु छ भनेको छ कि छैन भनेर सोध्नुभयो क्या उहाँले। होइन भनेपछि गरिबीको त्यो क्षण पनि हुन्छ जहाँ कि लाससँगै मान्छेहरू ऋण उठाउन आउँछन् क्या, तर त्यति बेला पनि मान्छे निराश चाहिँ हुनुहुँदैन, त्यति बेला पनि आँतिनु हुँदैन, त्यति बेला पनि डराउनु हुँदैन। पछि मैले त्यो पैसा तिनका नाति नातिनीलाई ट्युसन पढेर चुक्ता गर्ने मान्छेहरू, हामी पेटीमा सुत्थ्यौँ, चिसो पेटीमा होइन, अनि उस्तो बाहिरपट्टि चम्का लगाएर पकाएर खाने, आएर अर्काको घरको पेटीमा राति सुत्ने, दिउँसो त उनीहरूले सटर खोल्दै हुन् खोल्थे, उनीहरूको सटर खोल्नुभन्दा पहिले हाम्रा लुगा पोको पारेर एउटा कुनामा राख्नु पर्थ्यो, दिनभरि उनीहरूले सटर दोकान गर्थे, राति सटर बन्द गरेपछि हामी हाम्रो पुराना बोरा छोरा ओढ्ने लगेर ओछ्याउँथ्यौँ र त्यहाँ सुत्थ्यौँ। अनि धेरै पढ्ने, धेरै लेख्ने, धेरै सिक्ने, अरूको अध्ययन गर्ने होइन, अनि गर्दा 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 म चाहिँ कस्तो भने त्यो अभ्यासले बनेको लेखक हुँ क्या, म प्रतिभाले भएको लेखक होइन, अभ्यासले बनेको लेखक हो होइन। रोलाबादले चाहिँ लेखकको मृत्यु भने देथ अफ अथर भनेका छन्, कत्रो महान कुरा भनेका छन् भनेर भनिन्छ, पढिन्छ, पढाइन्छ होइन, तर हाम्रोमा त डेथ अफ अथर त कहिले भयो, किनभने अब अहिले कृष्णको पूजा हुन्छ, राधाको पूजा हुन्छ, सब पात्रका मन्दिर मन्दिरहरू छन्, मूर्तिहरू छन् होइन, व्यासको त छैन, राइटर त व्यास हो, व्यासको त कुनै दिन हामीले व्यास पूर्णिमा भन्छौँ र एउटा यसो गुरु पूर्णिमा मान्ने हो, तर व्यासको त त्यत्रो कुरै छैन, जबकि लेखेको व्यासले हो नि होइन त। अब रामायणको राम सीताको त्यत्रो कुरा आउँछ, वाल्मीकिको कुरा आउँदैन, हजुर हाम्रा व्यासहरू वाल्मीकिहरू त प्र्याक्टिकल्ली व्यावहारिक रूपमै उसले मरिसके के, हजुर गीता भनेको चाहिँ अब त्यो किसिमको त्यो एकदम निचोरेर चाकाबाट निचोरेर निकालेको शुद्ध मह जस्तै, त्यसमा निकाल्नु केही बाँकी हुँदैन नि। त्यो ज्ञानको स्रोतको हिसाबले हाम्रो पूर्वीय साहित्यको त्यो तत्त्व, महिला पाठकहरूले मसँग प्रश्न गर्नुहुन्छ, यत्रो सारा राधाको व्यक्तित्व बनाउनु भयो तर कमजोर बनाउनु भयो अन्तिममा, किन कृष्णको पछि पठाइदिनु भयो कुरुक्षेत्रतिर होइन, उसलाई त कृष्णसँग त भेटै गर्न नपर्ने बनाउनु पर्थ्यो भन्ने, देवकी र वसुदेवको छोरो पसेको हो कि, गोपहरूको साथी पसेको हो कि, कंसको कराल मृत्यु पसेको हो कि, को भन्दाखेरि त्यहाँ त सयौँ किसिमको कृष्ण पस्छ नि त, त्यहाँबाट त सयजना मान्छेका मनमा कृष्णको छाया जे जे बसेको थियो त्यही त्यही पस्यो नि त्यहाँबाट, त्यसो भए खास कृष्ण चाहिँ को हो त भन्ने यहाँ प्रश्न उठ्यो। यही प्रश्नबाट लीला लेखन, लीला बोध भन्ने सिद्धान्तको जन्म भएको हुनाले हरेक व्यक्ति उसको जीवनको नायक हो। त्यसकारण हाम्रो लेखनमा पनि बहु नायकहरू हुन्छन्, एउटा कथामा आउने पात्र उसको भूमिकाभरि नायकीय शक्तिले उत्पन्न उपस्थित भएको हुन्छ, जति बेर आओस्, एक पेजमा आओस् कि 100 पेजभरि आओस् होइन त।
हामीले साहित्यमा चाहिँ लीला बोधलाई यसरी प्रस्तुत गर्छौँ र लीला लेखनलाई यसरी प्रस्तुत गर्छौँ। बोधको तहमा जाँदा यो दर्शन हो। जसले यो लीला बोधको दर्शन बुझ्छ उसले लेख्नु पर्दैन। लीला बोधको दर्शन उसले जब बुझ्यो ऊ मान्छे शान्त भइहाल्छ। हाम्रो ब्रह्मा हाम्रो ग्यालेक्सी भनौँ न एकछिन होइन, हाम्रो ब्रह्मालाई अर्को ब्रह्मा छ भन्ने थाहा छैन। म नै यो सबै ब्रह्मा यो सारा सृष्टिको ब्रह्मा म एक्लै हुँ भन्ने हाम्रो ब्रह्मालाई थाहा छ होइन। त्यस्ता ब्रह्मा कति छन् कति छन् भन्ने कुरा, त्यस्ता ब्रह्माण्ड त कति रहन्छन् भन्ने कुरा त्यहाँ पुगेपछि प्रश्न आयो। इन्फिनिटी त्यस्ता ब्रह्मा त पटक पटक कृष्ण काम आइरहँदो रहेछ नि उजुर बोकेर होइन। त इन्फिनिटी ब्रह्माण्डको कुरा त हाम्रो ब्रह्म वैवर्त पुराणमै छ। तपाईँ एउटा राम्रो ग्वाला हुनुभयो क्या, तपाईँले मलाई फकाएर दुनु भने त केही कुरा होइन। तपाईँले यो नगरेको भए मैले पहिले नलेखेका कुरा र भोलि पनि नलेखिने नभनिने कुराहरू आज भने भन्दा भन्दै पनि मलाई रमाइलो लागिरहेको थियो। म केही पहिला कहिले नभने कुरा भन्दैछु जस्तो नि। यो चाहिँ के प्रश्नकर्ताहरूको शक्ति हो क्या, यो उत्तरहरू निकाल्ने। नमस्कार दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी यो कार्यक्रममा विविध साधु सन्त र दार्शनिकहरूसँग जीवनलाई जीवन के हो र जीवन कसरी जिउने भनेर जीवनलाई बुझ्नको लागि उहाँहरूसँग प्रश्न गर्छौँ, उहाँहरूका उत्तरहरू सुन्छौँ र सत्सङ्ग गर्ने गर्छौँ। आजको यो बसाइ अलिक पृथक हुनेवाला छ किनभने आज एकजना साहित्यका साधक हाम्रो माझमा हुनुहुन्छ। उहाँको नाम नै काफी छ, विश्वविख्यात र मदन पुरस्कार प्राप्त उपन्यास राधाका सर्जक कृष्ण धरावासीजी हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुर। नमस्कार। सन्चै हुनुहुन्छ गुरु? ठिकै छु। हजुरसँग पहिलोचोटि यसरी साक्षात्कार गर्ने अवसर मिल्दैछ। हजुरको राधा अच्युत घिमिरेको आवाजमा सुनेर हजुर म धेरै रोएको छु, धेरै रोएको छु, धेरै मन पराएको छु। म युरोपको स्विडेन भन्ने देशमा बस्थेँ, हिउँ परिरहेको थियो अनि हेडफोन लगाएर राधालाई सुन्दै बाटोमा हिँड्दै हिँड्दै आँसु पुस्दै म सुन्थेँ राधा। त्यसरी हजुरलाई मैले पहिलोचोटि जानेको चिनेको, आज हजुरसँग प्रत्यक्ष भेट गर्ने अवसर मिल्दैछ। इट्स एन अनर, एकदम खुसी लाग्यो हजुरलाई हाम्रो कार्यक्रममा पाउँदा। मेरो पछि डिग्रीको थेसिसमा पनि हजुरकै टुँडाललाई पनि मैले आधार बनाएर थेसिस पनि लेखेँ। फाइनली वी आर हियर। हामी हाम्रो कार्यक्रम द सिक्रेट्स अफ लाइफमा छौँ। यो कार्यक्रममा हामी जीवन के हो भनेर सोध्छौँ साधकहरूलाई। हजुरसँग त्यो प्रश्नमा पनि आउनेछु म, तर त्योभन्दा अगाडि राधा जस्तो उपन्यास लेखेर विश्वविख्यात हुनुभयो, राधा र कृष्णप्रतिको हजुरको दृष्टि कस्तो हो अहिले चाहिँ त्यो बताइदिनुहोस् न। खासमा त अब राधा र कृष्ण दुइटै पौराणिक पात्र हुन्, त्यो पुराणलाई आधुनिक जीवनसँग जोडेर हेर्दा कस्तो देखिएला भन्ने चाहिँ त्यसको लेख्ने सोचाइ चाहिँ त्यहाँबाट आएको होइन। हामीले अब हजारौँ वर्षदेखि यी स्थापित संस्कृत भाषाका स्थापित साहित्यिक कृतिहरू हाम्रो समाजसँग चाहिँ अन्तर्घुलित भएको छ र हाम्रो सोचाइ नै के छ भने पुराणका पात्रहरू चाहिँ पात्रहरूसम्म पुग्न चाहने हाम्रो इच्छा हुन्छ क्या होइन। किनभने तिनलाई हामीले चाहिँ दिव्य पात्रको रूपमा लिएका हुन्छौँ नि। अनि हामी यो युगमा बाँचिराखेका छौँ तर त्यो युगको सोचाइसँगै होइन त, त्यो युगको सोचाइसँग यो युगमा बाँचिरहेकोमा त्यो दुइटैलाई सोचाइलाई पनि हामी जोड्यौँ भने कस्तो हुन्छ भन्ने हिसाबले हेर्दाखेरि अनि त्यो किताब तयार भयो। त्यसमा आधुनिक चेतनाहरू छन्, आधुनिक बोधहरू छन्, अहिलेको हामीले हाम्रा भोगाइहरू छन्, त्यो युगसँग लगेर जोडेको। र वास्तवमा मलाई चाहिँ के लाग्छ भने यी जुन पौराणिक पात्रहरू हुन् जसलाई दिव्य रूपको रूपमा ग्रहण गरिन्छन्, ईश्वरको रूपमा ग्रहण गरिन्छन् होइन, अब यथार्थमा चाहिँ ती के होलान् भन्ने लाग्छ भने धेरैजसो चाहिँ यो पुराण चाहिँ एउटा म चाहिँ के भन्छु भने चाहिँ पौराणिक साहित्य हो, संस्कृत भाषाको साहित्य। अहिले जसरी अङ्ग्रेजी भाषाले
संसारभरि शासन गरेको छ एउटा समय थियो कि संस्कृत भाषाले त्यसै गरी यो एसियाभरि शासन गरेको थियो खासमा होइन अफगानिस्तानदेखि इन्डोनेसियासम्म यो सबै यो भाषाको शासन थियो र साहित्यको क्षेत्र पनि त्यो थियो अनि त्यो बृहत् साहित्यमा चाहिँ तपाईँका पुराणहरू आएका छन् उपनिषद्हरू आएका छन् अनि त्यसपछि ब्रह्मसूत्रहरू आएका छन् कयौँ चिजहरू आएका छन् अहिले पनि हामीले पल्टायौँ भने आधुनिकतम भन्दा आधुनिकतम चेत चाहिँ हामी अहिले पनि ती कृतिहरूमा पाउँछौँ त्यति सुन्दर थियो त्यो साहित्य कालान्तरमा अब त्यो मृत भाषामा गयो संस्कृत भाषा गएपछि यो मूल स्रोतमा ती पढ्न सकिँदैन नि अहिले अनुवादमा पढ्ने हो अनुवादमा पढ्दा मूल स्रोतमा त पुगिँदैन हगि त्यो एउटा समस्या हो त्यसो भएकोले गर्दाखेरि मैले चाहिँ के लाग्छ भने ती महानायकहरू हुन् क्या ती महापात्रहरू हुन् तिनीहरू र तिनीहरूलाई चाहिँ तयार गर्ने जुन लेखकहरू हुन् नि ती झन् महान हुन् हगि किनभने म त के भन्छु भने जस्तो महाभारतको कथावस्तु महाभारतको कथा चाहिँ द्वैपायन व्यासले लेखे होइन सबै पुराणहरू द्वैपायन व्यासले लेखेको होइन व्यासले 18 पुराण लेखे भने तापनि सबै पुराण एउटै व्यासले लेखेको होइन जसरी अहिले हामीलाई लेखक भन्छन् बहुलेखकहरू छौँ त्यस्तै बहु व्यासहरू थिए के होइन एउटा व्यास त्यति बेला लेखकलाई व्यास भन्थे नि त र लेख कृतिमा हाम्रो जस्तो नाम लेख्ने चलन थिएन होइन कुनै पनि पुराणका लेखकको नाम छैन नि त तर ती पुराणहरू चाहिँ के हुन् भन्दाखेरि फरक फरक एउटै पात्र उनै पात्रहरूलाई हरेक पुराणमा खेलिएको छ शिव पुराणमा शिव नायक छ विष्णु पुराणमा विष्णु नायक छ होइन अब त्यस्तै अर्को पुराणमा अर्को नायक हुन्छ तर त्यो नायक हुन्छ अरू सबै शाखा हुन्छन् त्यति बेला विष्णु पुराणमा विष्णु नायक हुँदा शिव ब्रह्माहरू शाखा पात्र हुन्छन् नि तर फेरि शिव पुराणमा शिव नायक हुँदा विष्णु शाखा पात्र हुन्छन् यसरी चाहिँ खेलेका छन् अनि विभिन्न व्यासहरूले विभिन्न कालमा लेखे क्या ती किताबहरू विभिन्न कालमा त्यसैले पुराणका एउटा पुराण र अर्को पुराणका कुराहरू आपसमा मिल्दैनन् एउटै घटनामा पनि फरक फरक पुराणले फरक फरक घटना भन्छ जस्तो मैले राधा लेख्दै गर्दा मलाई त्यो कुराले छोएको थियो मैले राधा लेख्दाखेरि मैले मद्भागवत महापुराणलाई भन्दा पनि ब्रह्म वैवर्त महापुराणलाई लिएको छु क्या त्यहाँ त्यो चाहिँ अहिलेको हाम्रो सोचाइसँग मिल्यो त्यहाँनिर नि त्यो चाहिँ कस्तो भयो भन्दा भागवतमा चाहिँ के हुन्छ भने त्यो जब कृष्णलाई पुऱ्याएर बच्ची फर्काएर ल्याइन्छ कंसको हातमा दिँदा कंसले मार्न खोज्दा चाहिँ मायादेवीको रूप धारण गरेर तिनी जान्छन् र तैँले मलाई के मार्लास् र तँलाई मार्न त जन्मिसकेको छ भनेर तिनी अल्पिन्छन् भागवतमा ब्रह्म वैवर्त पुराणमा चाहिँ के हुन्छ भने त्यो केटी ल्याएर दिन्छन् दिएपछि कंसले हेर्छ यो त छोरी हो मलाई त 8 पुत्रले वध गर्छ भनेको छ यो त पुत्री हो यसलाई किन मार्ने लैजाऊ भनेर कंसले त्यसलाई फिर्ता गरेको छ एउटै पुराण लेखक एउटै थियो भने एउटै घटनालाई फरक प्रकारले लेख्ने थिएन होइन भने भागवत लेख्ने व्यास र ब्रह्म वैवर्त लेख्ने व्यास अर्कै हो त्यो अरू पुराण लेख्ने अर्कै हो त्यसैले विभिन्न लेखकहरूले विभिन्न कालमा पुनर्लेखन गर्दै जाँदाखेरि पुराणका कथाहरू पनि एकअर्कामा बाजिने नमिल्ने हुँदै पनि आएको छ र यो चाहिँ के भने संस्कृत साहित्यका महान कृतिहरू हुन् र महानायकहरू यिनीहरू हुन् यिनीहरूलाई चाहिँ त्यो भूमिकाले यिनीहरू महानायक बनेका छन् यतिसम्म भएका छन् कि तपाईँको लेखक अहिले जस्तो उत्तर आधुनिकवादीहरूले के भन्छन् भने होइन रोलावादले चाहिँ लेखकको मृत्यु भने डेथ अफ अथर भनेका छन् कत्रो महान कुरा भनेका छन् भनेर भनिन्छ पढिन्छ पढाइन्छ होइन तर हाम्रोमा त डेथ अफ अथर त कहिले भयो किनभने अब अहिले कृष्णको पूजा हुन्छ राधाको पूजा हुन्छ सब पात्रका मन्दिरहरू छन् मूर्तिहरू छन् होइन व्यासको त छैन राइटर त व्यास हो व्यासको त कुनै दिन हामीले व्यास पूर्णिमा भन्छौँ र एउटा यसो गुरु पूर्णिमा मान्ने हो तर व्यासको त त्यत्रो कुरै छैन जबकि लेखेको व्यासले हो नि होइन त अब रामायणको राम सीताको त्यत्रो कुरा आउँछ वाल्मीकिको कुरा आउँदैन हजुर हाम्रा व्यासहरू वाल्मीकिहरू त प्र्याक्टिकल्ली व्यावहारिक रूपमै उसले मरिसके के हजुर होइन त्यो ढङ्ग जसरी अहिले उनीहरूले वेस्टर्नहरूले भन्छन् त्यो हिसाबले हो भने उनीहरूले भनेको भन्दा धेरै पहिला नै हाम्रा लेखकहरूको मृत्यु भएको छ
लेखकको मृत्यु भनेको कृति यति शक्तिशाली भयो कि त्यो कृतिले लेखकलाई नै छायामा पार्यो, त्यही त हो नि लेखकको मृत्यु भने. त्यति शक्तिशाली थियो हाम्रो संस्कृत भाषाको साहित्य. तिनै साहित्यका यी पात्रहरू चाहिँ कालान्तरमा महानायक भए, आस्थाका प्रतीकहरू भए, बिम्बहरू भए, होइन. त्यो हिसाबले हेर्दाखेरि चाहिँ म के देख्छु भने यी राधा कृष्णहरू भयो भने महापात्रहरू हुन् र यिनीहरू हाम्रो संस्कृतिमा यसरी घुलित भएर आएका छन्. अब अहिले हामीले ती काल्पनिक भन्दा पनि कसैले पनि पत्याउँदैन, हामीलाई पनि काल्पनिक हुन् भन्न पनि मन लाग्दैन क्या. त यथार्थमा तिनीहरू चाहिँ हाम्रो चाहिँ साहित्यका चाहिँ एकदम उच्च स्तरका पात्र हुन् भन्छु म. ठिक. श्रीमद् भागवत पनि हजुरले पढ्नुभयो, विशेष गरी गीता. कृष्णले महाभारतको युद्धमा भन्नुभएको जुन त्यो देशना जुन छ, त्यो देशना पनि पढ्नु त पढ्नुभयो होला हजुरले. लेख्ने क्रममा अझै बढी अध्ययन गर्नु पर्यो होला. गीताको कुन चाहिँ कुराले बढी हजुरलाई छोयो, कृष्णको व्यक्तित्व? किनभने हजुरले नोभलको नाम त राधा बनाएर लिएर आउनुभएको छ, राधालाई नै ठुलो पात्र बनाएर लिएर आउनुभएको छ, मूल पात्र बनाएर लिएर आउनुभएको छ, अथवा राधाको भर्जन आएको छ, राधाको आफ्नो खालको उनको दृष्टिबाट उनको साइडबाट चाहिँ कथा भनिएको छ. कृष्णलाई पनि त अध्ययन गर्नु पर्यो. गीतामा त्यस्तो चिज के पाउनुहुन्छ हजुरले जुन चाहिँ हामीले अवलम्बन गर्नुपर्छ, अथवा कस्तो पाउनुहुन्छ गीतालाई? समग्र गीता आफैमा एउटा कस्तो भनेदेखि नि, अब विद्वानहरूले पनि भन्छन् होइन, गीता भनेको चाहिँ अब त्यो किसिमको त्यो एकदम निचोरेर चाकाबाट निचोरेर निकालेको शुद्ध मह जस्तै, त्यसमा निकाल्नु केही बाँकी हुँदैन नि. त्यो ज्ञानको स्रोतको हिसाबले हाम्रो पूर्वीय साहित्यको त्यो तत्त्व हो, तर त्यो एउटा महाभारत किताबभित्रको एउटा अध्याय मात्रै हो नि त, होइन. युद्ध पर्वमा अथवा युद्धमा जाँदा, जब युद्ध सुरु हुनुभन्दा अगाडिको एउटा सानो क्षणको कुरा छ क्या, एक डेढ घन्टा मानौँ न, त एक डेढ घन्टा पढ्न सकिने कुरा त हो नि त्यो. त्यति हो, त्यति मात्रै फुत्तै झिकेको मात्रै हो त्यो समग्र महाभारतभित्रको एउटा सानो अंश हो त्यो. तर त्यो अंशले नै समग्र त्यो दर्शनको काम गरेको छ. संसारमै सबैभन्दा उत्कृष्ट दर्शनको ग्रन्थ भनेरै, पुस्तिका भनेरै गीतालाई मानिन्छ. पश्चिमीहरूले पनि मानेका छन्, सबले मानेका छन्. शोपेनहावर हो कि सायद जस्तो लाग्छ मलाई, उनले त त्यो गीता पढिसकेर यति मन पराए कि शिरमा गीता राखेर उनको गाउँ उनको सहर घुमेका थिए. हो, योभन्दा उच्चतम चिज केही छैन मैले पढ्नु अब बाँकी भनेर. त भनेपछि अब गीता पनि पढ्यो. अब खालि के भने यो कण्ठ गर्ने पद्धतिबाट आइएन, होइन. हाम्रो शिक्षा पद्धति कण्ठ गर्ने थिएन, पश्चिमी शिक्षा. पूर्वी शिक्षा त गुरुकुलमा त कण्ठ गर्ने हो नि त. त्यो कण्ठ गर्ने नभएकोले मलाई कण्ठको अभ्यास हुँदैन, म बुझ्छु मात्रै. हजुर, गीताका कुराहरू म बुझ्छु, तर मलाई वाक्य भन्न सर र त्यो श्लोक भन्ने कण्ठ गर्ने बानी छैन. हजुर हजुर, धेरैपल्ट पढ्यो, अहिले पनि पढिन्छ. रूपमा चाहिँ कृष्णको त्यत्रो चरित्र, होल गीता, सम्पूर्ण ब्रह्मवैवर्त पुराणदेखि लिएर विभिन्न पुराणमा राधा र कृष्णलाई बुझ्ने क्रममा, हुन त हजुरले भनिसक्नुभयो कि काल्पनिक पात्र हुन्. कृष्णले एक ठाउँमा भन्नुभएको छ कि सर्वधर्म परित्यज मामेकम शरणम रज, सारा धर्मको त्याग गरेर मेरै शरणमा आऊ. यस्तो पात्र जसले चाहिँ मेरो शरणमा आऊ भनेको छ, जसले चाहिँ मैले नै तिमीलाई मुक्ति दिन सक्छु भनेको छ, अनि त्यस्तो पात्र त्यो ऐतिहासिक पात्र नभएर काल्पनिक नै थियो होला त? होइन, त्यो त के हुन्छ भने नि, अहिले पनि के भन्छन् भन्दाखेरि, जस्तो इसाईहरूले भगवान्को पुत्र भन्छन् यीशु ख्रीष्टलाई, यीशु ख्रीष्टले पनि मकामा आऊ भन्छ, हजरत मोहम्मदले पनि मकामा आऊ भन्छ, होइन, जम्मैले आफूतिर बोलाउँछन्. अब हाम्रो पूर्वीयमा चाहिँ कृष्णले मात्रै मकाम आऊ भन्दैन क्या, विष्णुले पनि मकाम आऊ भन्छ, शिवले पनि मकाम आऊ भन्छ. हामी कहाँ त धेरै छन् नि त, हाम्रा बिम्बहरू, हाम्रा ईश्वरका धेरै बिम्बहरू छन् नि त, सबैले मकाम आऊ भन्छन्, होइन. त्यो मकाम आऊ भनेको चाहिँ मेरो शरणमा पर, मेरो भक्त बन, मेरो पाउ ढोग भनेको चाहिँ होइन क्या. त्यसले चाहिँ म भनेको तिमी आफू, तिमी प्रत्येक व्यक्ति म हो नि त, होइन. तिमी आफूमा केन्द्रित बन, आफूलाई चिन, म को हुँ भन्ने कुरा आफूलाई चिन्ने बित्तिकै त सारा आफूभित्रका कलमसहरू त सकिहाल्छ नि. यहाँ त आफूलाई नचिनेरको समस्या हो त, आफूलाई बिर्सेर ऊसँग जाने भएर समस्या खडा भएको क्या. हामी जोसँग जान्छौँ त्यो चाहिँ 100% ठिक हो भन्ने
के थाहा छ र हैन मैले मलाई नचिने र उलाई चिने भने आफूलाई नचिन्नेले अर्कालाई कसरी चिन्ने हैन त त्यसो भएपछि समस्या के हो भने आफूलाई नचिन्ने समस्या हो गीताले गीताको कृष्ण भन्ने पात्रले जे भनेको छ त्यसलाई हामीले त्यो कृष्ण भन्ने पात्रलाई एउटा मूर्ति बनाएर उतिर जाने खालको बोध गऱ्यौँ त्यसरी प्रचार गऱ्यौँ र गीताको पनि सही व्याख्या भएन भन्छु क्या म उसले त बिम्ब बोलेको हो तिमी म कहाँमा आऊ मेरो शरण पढ मबाटै तिमी मुक्त पाउनेछौ भनेको आफैबाट मुक्ति हुने कुरा हो त्यो के मुक्त भनेको अरूबाट मुक्त हुँदैन आफैबाट मुक्ति हुने हो गुरुले मुक्तिको बाटो देखाउँछन् भन्छन् नि गुरुले देखाएको बाटो चाहिँ 100% सत हो भन्ने के ग्यारेन्टी छ र त्यहाँ उसले देखेको बाटो पनि त गुरुले देखाएको बाटो पनि त एउटा बाटो त हो सबै बाटोहरू त उसले देखेको होइन उसले आफ्नो नजरले देख्यो अझ हामी आध्यात्मिक बाटोबाट धार्मिकतिरबाट गयौँ भने त बाटो त इन्फिनिटिभ छन् हेर्नु किनभने वैष्णवले देख्ने बाटो अर्कै छ प्रणामीले देख्ने बाटो अर्कै छ शैवले देख्ने बाटो अझै अर्कै छ शक्तले देख्ने बाटो अर्कै छ हरेकले देख्ने बाटो अर्कै छन् नि त हो कि होइन अब रामदेवले त्यत्रो पेट हल्लाउनुहुन्छ के गर्नुहुन्छ उहाँ के अरे उहाँले देखाउने बाटो फेरि अर्कै छ उहाँको बाटो हो कि अरूले पनि छन् त्यसो हुनाले चाहिँ गीताले भनेको चाहिँ के भने आफूलाई चिन्ने आफूबाट मुक्ति कसरी लिने त्यही भन त ध्यानमा आऊ भन्छ नि त ध्यानले अरूतिर जा भन्दैन नि त ध्यानले आफूमा केन्द्रित भन्छ नि त सबै कुरालाई तिमी चाहिँ आफ्नो ध्यान केन्द्रित गरेर आफूलाई शून्यीकरण गर बल्ल तिमी त्यहाँबाट आफूलाई चिन्न थाल्छौ भन्छ नि त ध्यानमा जाने भनेकै आफूमा जाने हो र त्यो भनेको पनि त्यो थियो मैले तपाईँले अघि गरेको प्रश्नको चाहिँ के हो भने कृष्णमा तपाईँले गीताबाट चाहिँ कृष्णमा के हेर्नुभयो भन्दाखेरि चाहिँ गीतामा मैले हेरेको कृष्ण भनेका अरू सबै कुरा तपसिल हुन् अगाडिका पनि पछाडिका पनि गीताको सबभन्दा शक्तिशाली पक्ष भनेको चाहिँ विराट स्वरूप जुन देखाइएको छ त्यो होइन कृष्णले अर्जुनलाई भन्दा सारा भन्दा पनि अर्जुनले प्रश्न गर्न छोडेन होइन अर्जुनलाई अर्जुनले प्रश्न गर्न नछोडेपछि केही गर्दा पनि अर्जुनले नबुझेपछि उसलाई अब भिजुअल्ली नि उसको दृष्टिबाटै उसलाई चाहिँ यो कुरा बुझाउनु पर्छ भनेर त्यहाँ एउटा विराट स्वरूपको कल्पना गरिएको छ क्या त्यो युद्धभूमिमा विराट स्वरूप देखाइएको छ जुन विराट स्वरूप चाहिँ जम्मा 3 मान्छेले मात्रै देखेका छन् नि त एउटा व्यासले त देखिहाल्ने भाइ उन त लेख्दैछन् त उनले देखिहाले नि त्यो लेखेकै त व्यासले हो नि त भगवान् उवाच भगवान्ले भन्नुभयो अर्जुनले सोध्नुभयो होइन त्यो त व्यासले लेखिरहेको हुनाले व्यासले देखे अर्को अर्जुनले सुनिरहेछ अर्जुनले देखे नि अर्जुनलाई देखाएको छ नि त कृष्णले विराट स्वरूप अर्जुनले देखे अर्को सञ्जयले देखेको छ होइन त त्यो 3 देखेको छ तर अर्जुनलाई चाहिँ के थाहा छैन भने यो मैले बाहेक अरू कसैले देखेको छैन भन्ने थाहा मात्रै छ अर्जुनलाई अर्जुनलाई सञ्जयले देखिरहेको पनि थाहा छैन व्यासले देखिरहेको पनि थाहा छैन आफूले मात्रै देखेको भन्ने थाहा छ होइन त्यो विराट स्वरूप देखाएपछि अर्जुनका प्रश्नहरू शान्त भएका छन् त्यो विराट स्वरूपमा के देखाइएको छ भन्दाखेरि विश्व ब्रह्माण्ड चराचर होइन इन्फिनिटी अनन्तता अहिलेको अन्तरिक्ष विज्ञानले पनि पत्ता नलाएको भन्दा अन्तरिक्ष विज्ञान पनि थाक्छ नि त जहाँ गएर होइन मल्टी युनिभर्सका कुराहरू गर्छ बहुब्रह्माण्डका कुरा गर्छ अहिलेको अन्तरिक्ष विज्ञान हामीले हेर्न थाल्यौँ भने तिनीहरू पनि थाक्छन् नि त जाँदा त्यो जहाँ यिनीहरू थाकेका छन् त्यहाँभन्दा परको त्यो विशालता पनि कृष्णको विराट स्वरूपले देखाउँछ होइन र त्यहाँ देखाउँदै उसले के भन्छ भने असलमा असल खराबमा खराब कामै नलाग्ने र काम लाग्ने सबभन्दा निरीह कमजोर र सबभन्दा शक्तिशाली जति छ यो सृष्टिमा होइन त्यो सबै चिज चाहिँ मभित्र छ हेर भनेर आफ्नो विराट स्वरूप देखाएको छ क्या त्यो कृष्णले देखाएको विराट स्वरूप कृष्णको विराट स्वरूप होइन त्यो तपाईँको पनि हो मेरो पनि होइन त्यो कृष्णको विराट स्वरूपमा जे जे तत्त्व त्यहाँ देखिएको छ त्यो तत्त्व तपाईँ आंशिक रूपमा त्यो एकदम माइक्रो रूपमा त्यो तपाईँभित्र पनि छ मभित्र हामी प्रत्येक चिजमा छ क्या यो सबै चिजमा छ त्यो तर त्यसले कसले त्यो चिजलाई चाहिँ आत्मसात गर्छ र त्यो विराट त आफूभित्र उसले अनुभूत गर्छ त्यसको लागि त्यो प्राप्त भयो जसले अरूमा देख्यो त्यसलाई चाहिँ एउटा टिभी हेरे जस्तो फिल्म हेरे जस्तो एकछिनको मनोरञ्जन भयो उसले त्यहाँ त्यो देख्यो तर मनोरञ्जन मात्रै गर्यो
त्यसबाट उलाई केही फाइदा भएन त कृष्णको त्यो त्यो पक्ष चाहिँ त्यो सारा गीताभरिको सम्पूर्ण महत्त्वपूर्ण पक्ष हो र हामी साहित्यमा हामी लीला लेखन भन्छौँ हामीले लीला लेखन गर्दा पनि त्यही बहुलतालाई त्यो त्यही बहुपक्षलाई त्यही सौन्दर्य सौन्दर्यका विविधताहरूलाई त्यो सम्भावनाहरूका अनन्तताहरूलाई हामी हाम्रो लेखनमा साहित्यमा लीलामा हामी त्यसलाई चाहिँ लिएर आउँछौँ त्यसरी लिएर आउँदा के हुन्छ भन्दाखेरि देखाइको निरपेक्षता उत्पन्न हुन्छ क्या अब दृष्टिमा निरपेक्षता स्थापित हुन्छ त्यहाँ गएर दृष्टिमा निरपेक्षता स्थापित हुँदा के हुन्छ भन्दाखेरि यो पात्र ठिक यो पात्र गलत हुँदैन त्यहाँ प्रत्येक पात्र उसको आफ्नो भूमिकामा ठिक हुन्छ अब ऊ चाहिँ खलनायक छ भने पनि खलनायकमा ऊ चाहिँ सशक्त खलनायक हुन्छ नायक छ भने सशक्त हुन्छ दुःखी छ भने सशक्त दुःखी हुन्छ त्यो उसकै दुःखले दुःखी हुन्छ क्या भन्नाले यो संसारमा जति चिजहरू छ व्यक्तिगत रूपमा प्रत्येक चिज व्यक्तिगत रूपमा ऊ महत्त्वपूर्ण र अर्थपूर्ण छ त्यसकारण ऊ छ ऊ अस्तित्वमा छ यदि ऊ अर्थपूर्ण छैन भने त्यो अस्तित्वमा हुँदैन क्या त्यसैले हामीले कुनै चिजलाई अनदेखा गर्नु त्यसलाई हामीले महत्त्व नदिनु त्यो हाम्रो अबुझपन हो मूर्खता हामीले हाम्रो कमजोरी हो त्यो तर त्यो वस्तु आफै चाहिँ कमजोर होइन किनभने ऊ आफ्नो अस्तित्वमा छ किन छ भने यदि ऊ त्यो उसको अस्तित्वको सशक्तता थिएन भने त्यो नहुने नभइसक्थ्यो नष्ट भइसक्थ्यो ठिक है राधा भन्ने जुन चाहिँ आफैमा एउटा जुन राधा क्यारेक्टर जुन छ नि हजुर अहिले यस्ता सायद चाहिँ राधे राधे भन्ने जो संस्था होस् हाम्रा कृपालुजी गुरुबाट सञ्चालित चाहे अन्य धेरै चाहिँ परम्पराहरू छन् जुन परम्पराले भगवान् कृष्णलाई भन्दा पनि राधालाई बढी महत्त्व दिएर हेर्नुहुन्छ र चाहे राधा होस् चाहे सीता होस् उहाँ चाहिँ भगवान्को चाहिँ आह्लादिनी शक्ति हो र उहाँ राधा कृष्ण भन्दा पनि अथवा सीता राम भन्दा पनि शक्तिशाली पात्र हो र उहाँहरूबाट नै उहाँहरू सञ्चालित हुनुहुन्छ पुरुष पात्र सञ्चालित हुनुहुन्छ उहाँहरू आह्लादिनी शक्ति हो उहाँहरूको पूजाबाट उहाँहरूको आराधनाबाट नै भगवान्को प्राप्ति हुन्छ भनेर आराधना गरिरहेको देखिन्छ हजुरको अध्ययनमा हजुरको यो जुन राधा लेख्ने क्रममा भएको अध्ययनमा राधालाई कस्तो पाउनुभयो त्यो कस्तो भन्दाखेरि मैले चाहिँ राधालाई मानवीकरण गरेको हुँ होइन त्यसो त अब पुराणमा के हुन्छ भन्दाखेरि पुराणमा त के छ भने गोलोकमा त राधा कृष्णकी पत्नी छन् होइन राधा कृष्णभन्दा 12 वर्ष पहिल्यै राधा र उनका 36 सखी र राधाले चाहिँ यहाँ कृष्णको आदेश अनुसार उनीभन्दा 12 वर्ष पहिल्यै यहाँ अवतार लिएको छ पुराणको रूट पुराणको कथा त त्यो हो अब तर मैले चाहिँ के अरे राधा किताब लेखिरहँदाखेरि मैले राधालाई पनि कृष्णलाई पनि हाम्रो युगको मानवीकरण गरेको हुँ हाम्रो युगमा लिएर आएको हुँ आफू हामीसँग मिसाउनमा ल्याएको हुँ क्या उनीहरूसँग उनीहरूको दिव्य शक्तिसँग म मिसिन गएको होइन कि उनीहरूको दिव्य शक्तिलाई हटाइदिएर मसँग भेट्न ल्याएको हुँ क्या त्यहाँ म जस्तै दुःखी भएर रुने भएर हाँस्ने भएर जिस्किने भएर हार्ने जित्ने भएर आएका हुन् उनीहरू एक किसिमको लीला गरिरहेको छन् यहाँ आएर उनीहरू होइन त तर अब यो के छ भने हेर्ने दृष्टिकोण चाहिँ के छ भने विभिन्न सन्त महन्त विद्वानहरूले आफ्नो आफ्नो व्यक्तित्व स्थापित गर्दा एउटा एउटा आदर्श आफै खडा गर्नुहुन्छ क्या उहाँहरूले आदर्श खडा गर्दाखेरि कसैले अब के अरे स्त्री पक्षलाई सशक्त रूपमा हेर्नुहुन्छ किनभने त्यो सृष्टिको पक्ष हो नि त राधा अथवा देवी शक्ति जुन हो त्यो चाहिँ सृष्टि गर्ने पक्ष हो स्त्री पक्ष हो आमा पक्ष जसले चाहिँ सृजना गर्नुहुन्छ जन्माइरहनुहुन्छ होइन जन्माउनुहुन्छ हुर्काउनुहुन्छ पाल्नुहुन्छ उहाँको अनुपस्थिति हुने बित्तिकै पुरुष पक्ष भनेको त एउटा के भने आकाश मानिन्छ पुरुषलाई होइन पुरुष पक्ष चाहिँ के भने पालक हुनसक्छ संरक्षक हुनसक्छ तर ऊ स्रष्टा हुन सक्दैन क्या ऊ होइन त त्यसो हुनाले राधा भनेको चाहिँ त्यो रूढ राधा हो राधा त्यो पुराणको राधा नभएर राधा एउटा बृहत् अर्थमा राधालाई ग्रहण गरेर उहाँहरूले भन्नुहुन्छ कि यो सृष्टिको पक्ष हो यो माता पक्ष हो यिनैले चाहिँ कृष्णलाई पनि यिनले जन्माउँछिन् जसलाई पनि यिनले जन्माउँछिन् यिनले हुर्काउँछन् पनि बढाउँछिन् पनि त्यस कारण यो सृष्टि निरन्तर चलाइरहनको लागि मातृपक्ष मातृशक्ति मातृ के अरे यो वात्सल्यता यो महत्त्वपूर्ण हो त्यस कारण कृष्णभन्दा पनि राधा पूजनीय हो भनेर उहाँले भन्नुहुन्छ त्यो भक्ति मार्गबाट गएको चिज भयो त्यो होइन अब यहाँ यो ज्ञानको क्षेत्र ज्ञान मार्ग अर्कै छ
भक्ति मार्ग अर्कै छ हैन विभिन्न मार्गहरू छन् नि त त्यसमध्ये अब कोले कुन मार्गबाट त्यसले कसरी परिभाषित गरेको छ भनेर हामीले हेर्यौँ भने फरक फरक माध्यमबाट हामी ती हेर्न सक्छौँ जुनसुकै माध्यमबाट हेरे तापनि अघि कृष्णको विराट स्वरूप जस्तै ती सबै हेर्ने दृष्टिकोणहरू ती परिपक्व दृष्टिकोण छन् र नै ती दृष्टिकोणका आधारमा ठुला ठुला सम्प्रदायहरू चलेका छन् एउटा सम्प्रदाय र अर्को सम्प्रदाय एकदमै विपरीत धुरीमा उभिएका छन् र पनि ती चलेका छन् होइन किनभने ती हेर्ने दृष्टिकोणहरूले सशक्त शक्ति प्राप्त गरेका छन् त्यसकारण हामीले हेर्दाखेरि यसको यो यसको दृष्टिकोण कमजोर भयो यसको असल भयो भनेर हामी किन भन्न सक्दैनौँ भने उसको दृष्टिकोण कमजोर भएको भए त्यो दृष्टिकोण मासै सक्थ्यो त्यो पक्षका त्यो विचारका मानिसहरू रहने थिएनन् होइन त त्यसकारण यो बहुलता जुन छ बहुलताको चेतना बहुलताको अस्तित्व जुन हाम्रो पूर्वीय दर्शनमा बहुलतालाई जुन मूल्य दिएको छ नि त्यो बहुलताको मूल्यको चेतना जुन हो त्यो चेतनाले गर्दाखेरि हामीभित्र धेरै के अरे आध्यात्मिक भक्तिवादी यो सम्प्रदायहरू छन् तर तिनीहरू एकअर्कामा तिनीहरू बहस गर्छन् तर मारामार गर्दैनन् क्या होइन अब हिनयान महायानले मारामार गरे बुद्धिज्ममा जबकि बुद्धले मार्नु काट्नु नै भनेका थिएनन् होइन अब चाहिँ तपाईँको सिया र सुन्नीको त अहिले पनि त्यो त्यही मस्जिदमै बम पड्काउने खेल हो उनीहरूको होइन क्याथोलिक र प्रोटेस्टेन्टको पनि छुवाछुतै हुन्छ उनीहरू पनि एक ठाउँमा त हुँदैनन् तर हाम्रो हिन्दू सनातनभित्र जति सम्प्रदायहरू छन् उनीहरू बहस र विवाद गर्छन् तर एकअर्कालाई वध गर्दैनन् नि त त्यो के को शक्तिले भन्दा त्यो बहुलताको जुन चेतना त्यो बृहत् चेतना जुन हाम्रो पूर्वीय दर्शनले दिएको हो त्यो दर्शनको ले हरेकको मूल्य मान्छ जस्तो अघिको कृष्णको विराट स्वरूप पनि त्यसको रुट कुरा हो त्यो तत्त्व कुरा हो जसले गर्दा हामीलाई त्यो चेतना दिएको हो त्यसकारण राधालाई मैले हेर्दाखेरि राधामा मैले के देऊ भने मातृपक्ष हेरेको हुँ उनको दयाको पक्ष हेरेको हुँ उनीभित्रको प्रेमको पक्ष हेरेको हुँ र कुनै चिजमा आमाको पक्ष चाहिँ के हो भने ठाउँमा लागेपछि त्यो उनी त्यसमा चाहिँ इमान्दारी पूर्वक लाग्छन् क्या होइन किनभने कृष्णलाई हामीले विभिन्न बिम्बका रूपमा ईश्वरको रूपमा शक्तिको रूपमा हेरेर बहुपत्निक बनायौँ नि त कृष्णलाई बहुपत्निक बनाउँदा पनि कृष्णले 16108 उनको नाममा पत्नीहरू जोडिएका छन् होइन तर 16108 पछि पनि फेरि राधा चाहिएको छ होइन तर राधाको लागि चाहिँ एउटा मात्रै कृष्ण चाहिएको छ उनी एउटै कृष्णको पछि छन् उनको प्रेमको बिम्ब एउटा कृष्णभन्दा अर्को हुन सकेन होइन उनी निराश भइन् रिसाइन् झगडा गरिन् उनले कोही पनि धारण गरिन् तर अन्तिममा उनी कुरुक्षेत्रमा गइन् क्या होइन उनी कुरुक्षेत्रमा गइन् किनभने कृष्ण अहिले कुरुक्षेत्रमा छन् भनेर उनी कुरुक्षेत्रमा गइन् जबकि अहिलेका कति महिला पाठकहरूले मसँग प्रश्न गर्नुहुन्छ यत्रो सारा राधाको व्यक्तित्व बनाउनु भयो तर कमजोर बनाउनु भयो अन्तिममा किन कृष्णको पछि पठाइदिनु भयो कुरुक्षेत्रतिर होइन उसलाई त कृष्णसँग त भेटै गर्न नपर्ने बनाउनु पर्थ्यो भन्ने उहाँहरू भन्नुहुन्छ नि अब उहाँहरूको प्रश्न फेरि आफ्नो ठाउँमा ठिक हो तर त्यो मैले पठाएको होइन क्या राधा आफू गएकी हुन् नि त राधा उता गइरहेकोलाई म लेखकले नजा भन्न सक्दिनँ नि त किनभने उनको उनीभित्र जुन प्रेम उनले पालेको छ त्यो प्रेमलाई त उनले कुनै पनि आलोचनाहरूबाट माथि राखेको छ नि त हो कि त्यस कारण राधामा चाहिँ के हेरेको भने आमा पक्ष मातृपक्ष हेरेको छ प्रेम पक्ष हेरेको छ हुन्छ हजुरले लीला लेखनमा धेरै काम गर्नुभएको छ यो लीलावाद र लीला लेखनको कुरा अलिकति बताइदिनुहोस् न अब लीलावाद भनेको त के भने अब त्यसलाई वाद पनि भनिन्छ लेखन पनि भनिन्छ अब वादमा चाहिँ के हुन्छ भने कुनै एउटा खास सिद्धान्तमा घेरिएको वादका केही खास सिद्धान्त हुन्छन् रूढताहरू आउन थाल्छ क्या वादमा गएपछि रूढता आएपछि थुप्रै वादमध्येको त्यो पनि एउटा हुन्छ 20 21 हुन्छ होइन अब लीला लेखनको लीलाबोधको जुन सिद्धान्त हो त्यो लीलाबोध चाहिँ के भने खुल्ला हो क्या वाद भए पनि त्यो खुल्ला वाद हो त्यसमा त्यो कुनै घेराहरू त्यसमा रहँदैन भन्ने हो तर यसको सुरुवात चाहिँ के हो भएको हो भन्दाखेरि यो इन्द्रबहादुर राईले सुरु गर्नुभएको दार्जिलिङबाट अब उहाँहरूले पहिला तेस्रो आयामको कुरा गर्नुभएको थियो
पछि तेस्रो आयमा ईश्वर बल्लभ भइरहेका काइलाहरूले तेस्रो आयमै काम गरिरहँदा उहाँ चाहिँ लीला लेखन भनेर 34 सालदेखि उहाँले अर्को एउटा कुरा भन्नुभयो. त्यो भन्दाखेरि के भन्नुभएको छ भने तेस्रो आयममा चाहिँ के गरे थियो भने उहाँहरूका सम्पूर्णता लेख्नुपर्छ, आद्य स्वरूपका कुराहरू गर्नुपर्छ, चित्रात्मकता भाषाको चित्रात्मकताका कुरा गर्नुपर्छ होइन, यस्ता कुराहरू चाहिँ अनि वस्तुताको लेख्नुपर्छ भन्ने केही बुँदाहरू थिए. तीमध्ये इन्द्रबहादुर राईले चाहिँ पछि के भन्नुभयो भने यो सम्पूर्णता चाहिँ लेख्न सकिँदो रहेनछ होइन, कम्प्लिट राइटिङ चाहिँ हुँदो रहेनछ, लेखक लेखनको अन्त्य चाहिँ नहुँदो रहेछ. सम्पूर्णता भन्ने चिज त यो सृष्टिमै छैन, एब्सोल्युट ट्रुथ भन्ने, निर्विकल्प सत्य भन्ने होइन चाहिँ यो कहीँ पनि छ, यो सृष्टिमै छैन. त्यसो भएपछि हामीले साहित्यमा त्यो ल्याउन खोज्यो भने हाम्रो साहित्य फेरि पनि चेप्टो हुन्छ. अस्ति चेप्टो साहित्यको विरोधमा तेस्रो आयम भन्यो, अब फेरि पनि चेप्टो हुन्छ. त्यसो भएपछि सम्पूर्णता लेख्न सकिँदैन रहेछ भन्ने बित्तिकै उहाँको आयमसँगको उहाँको मत फरक परेको त्यहाँ देख्यो. र उहाँले चाहिँ आयमबाट चाहिँ वस्तुतालाई लिएर जानुपर्छ भनेर एउटा वस्तुता भन्ने शब्दलाई चाहिँ उहाँले लिएर जानुभयो. त्यो लाँदाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यसको चाहिँ उहाँले के गर्नुभएको छ भने पहिलो लेखमा रूपरेखामा छापिएको छ, त्यो 200 अङ्कमा रूपरेखामा छापिएको छ त्यो, अनि 2034 सालको मङ्सिरको अङ्क हो त्यो. त्यहाँ उहाँले चाहिँ त्यो लेख लेख्दै जाँदाखेरि एउटा के उदाहरण गर्नुभएको छ भने भागवतको एउटा कथा त्यहाँ हाल्नुभएको छ क्या. भागवतमा चाहिँ के आउँछ कथा भन्दा कंसले कृष्णलाई मार्नको निम्ति फकाएर आफ्नो दरबारमा बोलाएको छ होइन त. 11 वर्ष 52 दिनको कृष्ण त्यो बालकृष्ण गोकुलबाट चाहिँ त्यहाँ लगिएको छ, उसलाई लगेर त्यहाँ मल्लयुद्ध गराइएको छ. त्यो मल्लयुद्धमा ती सबै पहलमानहरूको वध गरेर कृष्णले त्यहाँ कंसको पनि वध गरेको छ त्यो कथामा. अब तर त्यो कथामा अगाडि त्यो त्यसको अगाडि त्यो इन्डिङभन्दा अगाडि के आउँछ भन्दाखेरि त्यही आउँछ चाहिँ सबैजना मानिसहरू सहरका सबै मान्छेहरू चाहिँ आज चाहिँ दरबारको पटाङ्गिनीमा छन् होइन. बिचमा अब त्यो पलमान गर्ने ठाउँ होला, वरिपरि स्टेडियम भनौँ न एक किसिमले अहिलेको भाषामा, त्यस्तैमा सबै सहरका मान्छेहरू दरबारका मान्छे चाहिँ हजारौँ मान्छे त्यति बेलाका मान्छे त्यहाँ छन् र त्यहाँ के भनिएको छ भने आज चाहिँ कृष्ण चाहिँ यहाँ आउँदैछन् र यहाँ चाहिँ मल्लयुद्ध हुँदैछ. सानो कृष्ण बालकृष्ण छ तर ऊ यस्तो शक्तिशाली छ र यहाँ युद्ध हुन्छ भनेर आएपछि त्यहाँ सबै आउँदाखेरि चाहिँ के छ भने अब कृष्णका आमा बाउ पनि त्यहाँ आएका छन् होइन, अनि त्यसपछि अरू त्यहाँका महिलाहरू पनि छन्, पुरुष छन्, लडाकुहरू छन्, सब मान्छेहरू छन्, अनि सबैजना चाहिँ त्यो ढोकातिर फर्केर हेरिरहेछन् त्यहाँबाट आउँदैछ भनेर, कृष्ण आउँदैछ भनेर चाहिँ कंस पनि आएर बसिरहेको छ, सबै बसिरहेका छन्, कृष्ण आउनको प्रवेश हुन बाँकी छ क्या. अनि जब कृष्ण प्रवेश गर्दछन् ढोकाबाट होइन, कृष्ण प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ बसिरहेका मान्छेले के देख्छन् भन्दाखेरि देवकी र वासुदेवले आफ्नो पुत्र देखे, बालक छोरो देखे होइन. अब पहलमानहरूले आफ्नो शत्रु देखे होइन. कंसले कराल मृत्यु देख्यो हो कि, अनि त्यहाँका युवतीहरूले एउटा युवक देखे, गोठालाहरूले आफ्नै साथी देखे. भन्नाले त्यहाँ जुन जुन पेसाका व्यवसायका जुन जुन लिङ्गका जुन जुन फरक खालका मान्छेहरू त्यहाँ बजाथे तिनले आफ्नो आफ्नो कृष्ण देखे अरे क्या त्यहाँ होइन. कंसले मलाई मार्ने भनेको हुनाले यो मेरो मृत्यु छिर्दैछ भनेर कंसले मृत्यु देख्यो. पलमानहरूले हामीसँग मल्लयुद्ध गर्न आउने हाम्रो शत्रु भन्ने देखे. अब देवकी वासुदेव र देवकीले त आफ्नो छोरो देखे. यस्तो प्रकारले विभिन्न देखे भने त्यहाँ चाहिँ को पसेको थियो त भन्ने प्रश्न छ क्या. अब यहाँ को पसेको हो त त्यहाँ त्यो ढोकाबाट, देवकी र वासुदेवको छोरो पसेको हो कि, गोपहरूको साथी पसेको हो कि, कंसको कराल मृत्यु पसेको हो कि, को भन्दाखेरि त्यहाँ त सयौँ किसिमको कृष्ण पस्यो नि त. त्यहाँबाट त सयजना मान्छेका मनमा कृष्णको छाया जे बसेको थियो त्यही पस्यो नि त्यहाँबाट. त्यसो भए खास कृष्ण चाहिँ को हो त भन्ने यहाँ प्रश्न उठ्यो. यही प्रश्नबाट लीला लेखन लीलाबोध भन्ने सिद्धान्तको जन्म भएको हो है. र अब यही प्रश्नबाट जन्मिने बित्तिकै के भने त्यहाँ एउटा कृष्ण एउटा पस्यो तर आफ्नो आफ्नो कृष्ण पस्यो.
भनेपछि त्यहाँ आत्मपरकताको कुरा आयो. प्रत्येक व्यक्ति आफ्नो आफ्नो दृष्टिकोण अनुसार वस्तुलाई देख्दछ. वस्तुको आफ्नै रूप हुँदैन, वस्तुको आफ्नै खास विशेषता हुँदैन. वस्तु कायम केवल एउटा वस्तु हुन्छ, तर त्यसलाई देख्ने द्रष्टा र त्यसलाई उपयोग गर्ने कर्ता जुन हो त्यो अनुसार वस्तुको गुण र अर्थ लाग्छ भन्ने आयो क्या कुरा. वस्तुता त्यहाँबाट सुरु भयो होइन. त्यो वस्तुतालाई टेकेर लीलाबोधको दर्शन सुरु भयो र यसले पूर्वीय आधार, पूर्वीय दर्शन, पूर्वीय सिद्धान्तलाई यसले टेकेर अब यसले साहित्य गर्छ. साहित्य गर्दा अब साहित्यमा बहुनायकत्वको कुरा आउँछ क्या. लीला लेखनमा का कुनै पनि कथा उपन्यासमा धेरैजना नायक हुन्छन् होइन, बहुनायक हुन्छन्. किनभने लीला लेखनले के भन्छ भने प्रत्येक व्यक्ति उसको जीवनको नायक होइन. त्यसकारण प्रत्येक व्यक्ति उसको जीवनको नायक हो. ऊ जे भूमिकामा छ त्यो त्यो भूमिका चाहिँ नायकीय अवस्थामै उसले निर्वाह गर्दछ. एउटा क्यामेराम्यान क्यामेराको क्यामेरा खिच्नेको खिच्ने कामको नायक हो क्या हो. ऊ बाहेक अर्काले त्यो खिच्न सक्दैन नि त. र गाडी सञ्चाल ड्राइभर जुन हुन्छ त्यो यात्रीहरूको बिचमा ऊ नायक हो. अरू कुनै यात्रीले त्यो कुदाउन सक्दैनन् होइन त. भन्नाले हरेक व्यक्ति उसको जीवनको नायक हो. त्यसकारण हाम्रो लेखनमा पनि बहुनायकहरू हुन्छन्. एउटा कथामा आउने पात्र उसको भूमिकाभरि ऊ नायकीय शक्तिले उत्पन्न उपस्थित भएको हुन्छ. जति बेर आओस्, एक पेजमा आओस् कि 100 पेजभरि आओस् होइन त. हामीले साहित्यमा चाहिँ लीला बोधलाई यसरी प्रस्तुत गर्छौँ र लीला लेखनलाई यसरी प्रस्तुत गर्छौँ. बोधको तहमा जाँदा यो दर्शन हो. जसले यो लीला बोधको दर्शन बुझ्छ उसले लेख्नु पर्दैन. लीला बोधको दर्शन उसले जब बुझ्यो ऊ मान्छे शान्त भइहाल्छ. उसले संसारलाई उसले जुन विविधता छ त्यसलाई उसले सहजै ग्रहण गरेपछि त्यहाँ शत्रुता भन्ने पनि रहेन, लोभ भन्ने पनि रहेन. त्यहाँ तँभन्दा म असल, मभन्दा तँ खराब भन्ने पनि रहेन. किनभने सबै नायक हुन्, सब नायक हुन्, सबले आफ्नो आफ्नो भूमिका निर्वाह गरेका छन्। त्यसमध्ये मैले पनि मेरो भूमिका निर्वाह गरेका छु. बराबर अङ्क सबैले पाएका हुन्छन्, अभिनय सबैको सबैको अभिनय छ. सबैले जित्न खोजेका हुन्छन् होइन. आफ्नो आफ्नो पाराले जितेको अनुभूत सबैले गर्छन्। फेरि यो संसार त्यस कारण लीलामय छ. यसमा हामीले आफ्नो आफ्नो पाराले आत्मपरक रूपमा आफ्नो अहमका साथ यसलाई आफ्नो प्रकारले बोध गर्दछौँ. अर्कोले पनि त्यसरी नै गरेको हुनाले यो संसार यसरी चलिरहेको छ. यहाँ एउटा खेल भइरहेको छ सारा चिज. अब यसलाई तपाईँले राजनीतिमा लानुहोस्, अहिले हाम्रो देशको राजनीतिमा लानुहोस्, सबै नायकै नायक छन्। को खलनायक छ र होइन. व्यापार व्यवसायमा जानुहोस्, कलामा जानुहोस्, दर्शनपट्टि जानुहोस् होइन. त्यसो हुनाले चाहिँ लीलाबोधले चाहिँ के गर्छन्, जसले लीलाबोधको त्यसको दर्शनलाई ग्रहण गर्छ त्यो मान्छे जीवनमा त्यो त्यसले दर्शन त्यो दार्शनिक बन्नको निम्ति त्यसले अतिरिक्त केही पनि गर्नु पर्दैन. आफै सेल्फ सेन्टर भएर आउँछ ऊ. आफूले आफूलाई बोध गर्न थालेपछि अघि कृष्णले ममा आऊ भने जस्तो ऊ आफैमा प्रवेश गर्न सक्छ क्या होइन. त्यत्रो महान दर्शन हो त्यो. तपाईँको अब जस्तो एउटा कुरा भनौँ, पुराणबाटै जाउँ होइन. पूर्वीय दर्शनको कुरा गर्दा विज्ञानसँग अहिले म एउटा किताबमा काम गर्दैछु, लेख्न थालेको छुइनँ होइन. विज्ञान अहिलेको भौतिक विज्ञानसँग कुरा गर्दा अन्तरिक्ष विज्ञानपट्टिबाट हामीले हेर्दा त्यो अघि मैले भने नि त ब्रह्म वैवर्त पुराण त्यहाँ एउटा चाहिँ कथा हुन्छ क्या. मलाई त्यो बहुत शक्तिशाली कथा लाग्छ त्यो है. त्यो कथामा के आउँछ भन्दाखेरि पृथ्वीमा धेरै पाप भरियो. म यो पाप थाम्न सक्दिनँ भनेर पृथ्वीले गौ माताको रूप धारण गरेर ब्रह्मासँग गइन्. ब्रह्मालाई गएर भनिन् तपाईँको सृष्टि हो, मैले पाप थाम्न सकिनँ, मलाई यो पापबाट मुक्त गराउनुहोस् भनेपछि अब ब्रह्माले चाहिँ के भने यो त मबाट हुँदैन, यो काम त शिवले गर्छन् भनेर गाईलाई लिएर शिव कहाँमा गए. शिवले सुनिसकेपछि योबाट मबाट पनि हुँदैन, यो चाहिँ विष्णुले गर्ने हो भने फेरि तिनजना नि विष्णु कहाँमा आए. अनि विष्णुलाई सबै भने, विष्णुले एकछिन ध्यान गरेर के भन्यो भने यो त मबाट हुँदैन, यो त कृष्णले गर्न सक्छन् भने विष्णुले भने. त्यसो भनेपछि ब्रह्माले के भन्छन् भने तपाईँले गर्न नसक्ने कुरा गर्न सक्ने पनि अर्को कोही छ भने ब्रह्माले सोध्छन् क्या. अनि विष्णुले हाँसेर अँ मैले गर्न नसक्ने पनि गर्न सक्ने अर्को छ, त्यो चाहिँ गोलोक हो, त्यहाँ कृष्णजी छन्, त्यहाँ जानुपर्छ भने
त्यसमा जाउँ भन्ने त्यहाँबाट उनीहरू हिँड्छन् कैयौँ मनमन्तरसम्म हिँड्छन् क्या उनीहरू अब एउटा मनु र अर्को मनुको बिचको अन्तर मनमन्तरहरू त्यस्ता कति मनु छन् होइन कैयौँ मनुसम्मको अवधिभरि तिनीहरू गइरहन्छन् जाँदा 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 एउटा चाहिँ अन्डाकारको एउटा ठुलो ग्रहमा पुग्छन् त्यहाँबाट उनीहरू भित्र छिर्छन् होइन छिरेपछि एउटा अब झलझलाकार दरबार जस्तो फुलबारी बगैँचा जस्तो गोलोकको अब कृष्णको दरबारको पटाङ्गिनीमा आँगनमा कहीँ पुग्छन् त्यसपछि त्यहाँ पुगेपछि चाहिँ त्यो गेटमा एउटी चाहिँ महिला छन् तिनले सोध्छन् तपाईँहरू को हो कहाँबाट आएको भन्दाखेरि हामी चाहिँ भगवान् कृष्णलाई भेट्न आएको भन्दाखेरि एकछिन बस्नुहोस् भने तिनी भित्र जान्छन् एकछिनपछि आउँछन् अनि तपाईँहरू को हो भनेर सोद्धाखेरि विष्णुले के भन्छन् भने म उहाँ ब्रह्माजी हो हामी उहाँसँग आएको भन्छन् क्या विष्णुले अनि तिनी भित्र जान्छन् फेरि एकछिन आउँछन् तपाईँ ब्रह्मा तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा भनेर सोध्छन् क्या है अनि विष्णुले चाहिँ उहाँ त्यो ब्रह्माण्डको ब्रह्मा जुन ब्रह्माण्डमा पृथ्वी माता हुनुहुन्छ पृथ्वी माता भनेको उहाँ गौ माता हो अहिले भने छ क्या त्यसपछि भित्र छिरे अरू अरू कुरा अब भक्ति मार्गतिर गइहाल्छ कथा म यहीँ अडिन्छु क्या अब मेरो म चाहिँ अडिएको यतिमै हो के अब म अडिएको भने तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा त्यो प्रश्न छ क्या त्यहाँ भन्नाले यता अघि ब्रह्माले के भनेको छ भन्दा विष्णुलाई तपाईँभन्दा शक्तिशाली पनि अर्को छ र भनेको छ ब्रह्मालाई हाम्रो ब्रह्मा हाम्रो ग्यालेक्सी भनौँ न एकछिन होइन हाम्रो ब्रह्मालाई अर्को ब्रह्मा छ भन्ने थाहा छैन म नै यो सबै ब्रह्मा यो सारा सृष्टिको ब्रह्मा म एक्लै हुँ भन्ने हाम्रो ब्रह्मालाई थाहा छ होइन त्यस्ता ब्रह्मा कति छन् कति छन् भन्ने कुरा त्यस्ता ब्रह्माण्ड त कति रहेछन् भन्ने कुरा त्यहाँ पुगेपछि प्रश्न आयो इन्फिनिटी त्यस्ता ब्रह्मा त पटक पटक कृष्ण काम आइरहँदो रहेछ नि उजुर बोकेर होइन त इन्फिनिटी ब्रह्माण्डको कुरा त हाम्रो ब्रह्म वैवर्त पुराणमै छ अहिलेका वैज्ञानिकहरूले इन्फिनिटी ब्रह्माण्डको कुरा गर्छन् मल्टी ग्यालेक्सीका मल्टी उसका कुरा गर्छन् अहिले होइन भने ज्ञानको स्रोत चेतनाको स्रोत विज्ञानले अहिले विज्ञानले भनिरहेको कुरा आजभन्दा 4-5 हजार वर्षपछि पहिला हाम्रा लेखेका संस्कृत भाषाको साहित्यका कृतिहरूमा कसरी आउन सक्यो होइन त त्यसो भए हामीले त्यसैबाट लिएर आउँदा के हुन्छ ब्रह्मा पनि एउटा छैन विष्णु शिव पनि एउटा छैनन् होइन भनेपछि कृष्णले जुन प्रश्न गर्न पठाए ती कृष्ण पनि एउटा मात्रै छैनन् फेरि त्यो कृष्णको पनि ज्ञानको सीमा होला कृष्णका पनि ब्रह्माण्डहरूको सीमा होला त्यो सीमाभन्दा पर अरू त्यही त इन्फिनिटी ब्रह्माण्डहरू होलान् भने यो असीमितताको कुरा गीतामै फेरि हामी आयौँ भने गीतामा आइपुग्छौँ त यो सबै हेर्दाखेरि चाहिँ हाम्रो लेखनमा हाम्रो साहित्यमा पनि हामीले आध्यात्मिकताको दर्शनको पृष्ठभूमिहरूका कुरा लिएर यो वैकल्पिकता बहुलतालाई हामीले स्वीकार गर्छौँ त्यो बहुलता हाम्रो समाजमा छ हाम्रो जीवनमा छ हाम्रा समाजमा भाषा जाति संस्कृति परम्परा दर्शन राजनीति विचारधारा दृष्टिकोण हामी जुन बाँचेका छौँ अहिले हाम्रो देशमा होइन हाम्रो देशमा 124 वटा भाषा छन् 114-115 वटा जाति छन् त्यति नै संस्कृतिहरू छन् ती जम्मैलाई मिलाएर हाम्रो यत्रो सानो देशले यहाँको राजनीतिले सबैलाई मिलाएर समेटेर यो देशलाई सञ्चालन गरिरहनु परेको बेला छ नि त सबैको बराबर भूमिका दिनुपर्छ भनेको छ नि त राजनीतिमा पनि त्यस हुनाले लीला लेखनमा चाहिँ हामी यसरी आउँछौँ यसको स्रोत भनेको त्यो हो र अध्यात्मको बारेमा दर्शनको बारेमा जीवनको बारेमा के सोच हो त तपाईँको भनेर तपाईँले जुन प्रश्न गर्नुहुन्छ म त्यहाँ चाहिँ के भन्छु भन्दाखेरि म त्यो भक्तिवादी दृष्टिकोणबाट मन्दिरहरू मूर्तिहरू तीर्थ व्रतहरू यी जुन छन् मतलब व्रत त एउटा जीवनशैली हो त्यसलाई त ठिकै हो होइन हामीले व्रत लिन राम्रै चिज हुन्छ स्वास्थ्यको लागि तर जुन प्रकारले भक्तिवादी दृष्टिकोणले एउटा रुखलाई एउटा ढुङ्गालाई एउटा मूर्तिलाई अथवा एउटा काईलाई गएर स्पेसिफिक खास ठाउँलाई मा गएर आफ्नो दुःख बिसाउने जुन भक्तिवादी दृष्टिकोण हो त्यो दृष्टि चाहिँ मेरो होइन त्यसरी चाहिँ म त्यो दृष्टिलाई चाहिँ मैले ग्रहण गरिनँ होइन हजुर अमेरिका पनि बसेर आउनुभयो युरोपका पनि देशहरू जानुभएको छ लेखनको लामो यात्रा भयो लेखनको क्रममा धेरै अध्ययन पनि गर्नुभएको छ जीवनको यो बिन्दुमा आएर
नेपालको सर्वोत्कृष्ट साहित्यको पुरस्कार पनि प्राप्त गरिसकेर लगभग लगभग सम्मान पाउनु पर्ने चाहिँ बाँकी केही छैन लगभग यो जीवनको बिन्दुमा आइपुगेर हेर्दा यो जीवन वास्तवमा के का लागि रहेछ मान्छे के का लागि जन्मिँदो रहेछ हाम्रो यो जीवन कसरी चाहिँ प्राप्त हुँदो रहेछ के गर्न चाहिँ हामी आएका रहेछौँ जस्तो लाग्छ अहिले हजुरलाई यो जीवनको अनुभवबाट होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सबै चिज चाहिँ एउटा संयोग हो होइन संयोग कसरी हो भन्दाखेरि अब एउटा एउटा युवक र एउटी युवती होइन दुईवटाको शरीरका अङ्ग प्रत्यङ्गहरू विकसित भइसकेपछि तिनीहरूको बिचमा समागम हुन्छ त्यो चाहे बिहे गरेर होस् चाहे प्रेम गरेर होस् जेसुकै होस् त्यहाँ दुईवटा स्त्री र पुरुषको बिचमा शारीरिक समागम हुन्छ होइन त्यो समागम हुँदा अब त्यहाँ त्यो अन्डाशयमा प्रवेश गर्ने करोडौँ शुक्रकीटमध्ये कुनै एउटा शुक्रकीट छिर्ने हो त्यहाँ होइन कुनै एउटा छिर्ने हो क्या करोडौँ छन् शुक्रकीट होइन करोडौँमा एउटा छिर्ने हो त्यो जुन छिरो त्यही म हुँ नि त भन्नाले त्यहाँ अर्को छिरेको भए अर्को हुन्थ्यो अघि भन्नाले यो ठुलो युद्ध छ क्या तपाईँको यो जन्मिएपछि त्यहाँबाट युद्ध सुरु भएको छ कि त्यो आमाको पाठे अन्डाशयमा छिर्ने बेलादेखि नै त्यो यत्रो ठुलो करोडौँलाई जितेर छिर्नु परेको छ छिरेको छ र छिरेपछि जुन जन्मेको छ अब जन्मेका दिनदेखि छिनदेखि नै उसले यो बाँच्नको निम्ति सङ्घर्ष सुरु गरेको छ त्यो सङ्घर्ष सुरु गर्दाखेरि आफ्नो सुरक्षाको निम्ति आफ्नो आफ्नो आफूलाई जीवित राख्न आफ्नो अस्तित्वमा अडिनका निम्ति उसले यहाँको हावासँग पानीसँग यहाँको प्रकृतिसँग यहाँका आँधीउरीसँग ढुङ्गा पातसँग खानेकुरासँग होइन खाँदा खाँदै फुड पोइजन हुनसक्छ जे पनि हुनसक्छ हरेक चिजलाई छानी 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 उसले हिँडेर देखेर आफूलाई उसले चाहिँ परिष्कृत गर्दै ल्याएर यी सबै सांसारिकतासँग जुझ्दै उसले जीवन प्राप्त गर्छ जीवन प्राप्त गरेपछि सांसारिकतासँग जुझ्दा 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 तपाईँको एउटा के हुन्छ भने जस्तो एउटा ढुङ्गोलाई एउटा कलाकारले कैयौँ ढुङ्गा फुटाएपछि बल्ल जस्तो चाहे त्यस्तो मूर्ति बनाउन सक्ने उसमा एउटा कला विकसित हुन्छ त्यस्तै हामी पनि त्यो जुझ्दा जुझ्दै हामीले आफ्नो जीवनलाई बनाउने आफैलाई आफ्नो जीवन बनाउने एउटा कला विकसित गर्छौँ त्यसरी बनाएको कलाबाट बनेको हाम्रो यो सारा जीवनको कथा उपलब्धि हो है यसमा चाहिँ काहीँबाट टप्केर आयो कसैले आशीर्वाद दिएर आयो कसैको श्राप परेर आयो कसैबाट पुनर्जन्म भएर आयो भन्ने आध्यात्मिक अथवा भक्तिवादी दृष्टिकोणबाट ती मान्यताहरू छन् तिनलाई म ती खराब हो भन्दिनँ किनभने मैले भने पनि त्यो त मान्यता छ नि त त्यसलाई म अस्वीकार गर्दिनँ मैले चाहिँ के भन्छु भने जन्मिने क्षणदेखि नै यो सङ्घर्षमय छ र जीवन सङ्घर्षपूर्ण छ र यसले चाहिँ सङ्घर्ष गर्दै गर्दै एउटा ठुलो एउटा चाहिँ आत्मिक चेतना ग्रहण गर्छ र एक दिन गएर उपसर्जित हुन्छ होइन यसलाई भौतिकवादी दृष्टिकोण भने पनि भयो यो आध्यात्मको पनि अर्को कुनै दर्शनको कुनै पाटो भने पनि भयो जसरी भने पनि हो किनभने मलाई के लाग्छ भने मैले जति कुराहरू जीवनमा भोगेँ अनुभव गरेँ ती मैले रोजेका कुनै पनि होइन होइन मैले रोजेर पनि बिहा गरेको होइन मैले रोजेका छोराछोरी जन्मेका पनि होइनन् मैले रोजेर पढेको पनि होइन मैले रोजेर जागिर खाएको पनि होइन म रोजेर विदेश गएको पनि होइन सब कुराहरू अब मैले रोजेर भएकै होइन के होइन मैले 13 आयोग दिएपछि म कृषि विकास ब्याङ्कमै पास भएँ 12 त म फेल भएँ नि मैले रोजेको त शिक्षा सेवा थियो किनभने मैले एजुकेसन पढेको थिएँ एजुकेसन पढ्ने मान्छेले शिक्षक हुन पर्थ्यो तर शिक्षकमा मैले त्यति बेलाको राजनीतिक परिस्थितिमा पूर्वाग्रह राजनीतिक पूर्वाग्रहले लिखितमा 1 रिजल्ट आउँथ्यो मौखिकमै फेल हुन्थ्यो क्या 4 म मौखिकमा फेल भएँ 4 लिखितमा पास भएँ हो कि भन्नुको अर्थ भनेको इन्टरभ्यूमा फेल भएँ लिखितमा पास भएँ इन्टरभ्यूमा फेल भएँ जबकि म स्कुलको चाहिँ अस्थायी शिक्षक थिएँ र पपुलर टिचर थिएँ शिक्षक थिएँ होइन भनेपछि मैले रोजेको त शिक्षक थियो नि त म कसरी ब्याङ्कमा आइपुगेँ त मैले रोजेर जाहिर खाएको पनि भएन मैले रोजेर बिहा गरेको पनि होइन होइन दिदी भेनाजुहरूले ककाले गर्दे बेहोलो बनाए बिहे गरिदिइहाल्यो होइन बिहे भयो छोराछोरी पनि हामीले यो पल्ट जन्म भनेकै होइन होइन र होइन श्रीमती बित्नुभयो
फेरि अर्को विवाह गर्यौँ मन्जुजी त्यहीँ हुनुहुन्छ होइन फेरि हामीले रोजेर बिहे गरेको पनि होइन त्यसपछि पनि हामीले रोजेको होइन हो अब विदेश पनि रोजेर गएको जानै पर्यो देश त्यहाँको हरे भन्नाले सबै सम्भावनाहरू जे पनि हुनसक्ने सम्भावनाभित्र कहाँ टेक्यो कहाँ हिलामा टेक्यो कहिले ढुङ्गामा टेक्यो कहिले धुलोमा टेक्यो कहिले होइन हिँडिरह्यो क्या जीवन गतिशील हो चरैबेती हिँडिरहनुपर्छ तर हरेक पाइलालाई हामीले हरेक गतिलाई र हरेक पाइलालाई हामीले सकारात्मक देख्नुपर्छ यो हाम्रो निम्ति हुन नै भएको चिज हो यो नहुने भएको होइन यसबाट हामीले निराश हुने पलायन हुने डिप्रेसनमा जाने होइन कि हाम्रो जीवनमा अगाडिपट्टि नदेखेको बाटोतिर हामी सधैँ गइरहेछौँ नि त बितेको पो हामी स्मरण छ त अहिलेसम्म हामी बितेको कुरा गर्दैछौँ पुराणको पनि बितेका कुरा हुन् इतिहास पनि बितेका कुरा हुन् अहिले मेरो जीवनको कथा पनि बितेको अब एकछिनपछि तपाईँहरू यहाँबाट जानुहुनेछ होइन त्यसपछि भरे बेलुका के हुन्छ मलाई थाहा छैन म अन्धकारतिर मेरो यात्रा छ हाम्रो सबैको यात्रा हो त आउने समयप्रति हामी आशावादी छौँ र पो बाँचिरहेका छौँ त आशावादी छौँ निराश छौँ अब एकछिनमा मरिन्छ भने यदि थाहा हुन्थ्यो भने त्यो मरिन्छ भने थाहा हुनुभन्दा पहिल्यै मरिसक्छ नि मान्छे त हटाटाकबाट है त्यस कारण एउटा अन्धकारतिर एउटा के भन्छ भने अज्ञाततिर अज्ञात बाटोतिरको निरन्तर यात्रामा हामी छौँ र अज्ञानतापछि पनि हाम्रो मृत्युपछि पनि यदि कुनै त्यस्तो यात्राको बाँकी केही रहन्छ भने फेरि अज्ञानतातिर नै जाने हो र साह्रै मिठोसँग बोल्दिनु भयो यत्रो जीवन बाँचिसकेपछि आजको यो बिन्दुमा यो कुर्सीमा मसँग अगाडि बसिरहँदा जिन्दगी कस्तो थियो अहिलेसम्मको जिन्दगी कस्तो रह्यो जस्तो लाग्छ हजुरलाई होइन अब के थियो भने अब बाल्यकाल चाहिँ एकदमै मेरो जीवनको 20 वर्ष बाल्यकालको 20 वर्ष चाहिँ अत्यन्तै कष्टपूर्ण थियो मेरो भन्नाले मेरो परिवारकै कष्टपूर्ण आमा बाबाकै कष्टपूर्ण भएर त मेरो कष्टपूर्ण भयो नि त बाल्यकाल मेरो मात्रै त कष्टपूर्ण हुँदैन भनेपछि अब हाम्रो परिवारै कष्टमा थियो के कष्ट भन्नाले के थियो भने शारीरिक रूपमा पिताजी अपाङ्ग हुनुहुन्थ्यो अपाङ्ग भएको कारणले उहाँले अब एउटा सशक्त पुरुष भन्ने जुन हो नि त एउटा शक्तिको बिम्ब हो नि त पुरुष त त्यो पुरुषत्व उहाँले आफ्नो शरीरको अपाङ्गताले गर्दा त्यो पुरुषत्वका साथ परिवारलाई उहाँले चाहिँ डोर्याउन सक्नु भएन अनि स्त्री पक्ष भनेको दयालु करुणा पालक पक्ष हो त्यसले छोराछोरी जन्माउने हुर्काउनेदेखि लिएर सबै कुरा गर्नुपर्ने हुनाले पुरुषको भन्दा बेग्लै भूमिका स्त्रीको हुन्छ आमाले बाबुको पनि र आमाको पनि दुइटै भूमिका आमाले निभाउनु पर्यो क्या होइन आमाले निभाउनु पर्यो त्यसरी आमाको संरक्षणबाट हुर्किनु पर्दाखेरि के भयो त भन्दाखेरि बुवाको निधन पनि चाँडै भयो होइन त एकपल्ट त हामी त सडकमा थियौँ होइन सडकको यो पेटीमा हुन्छ नि के अरे यो सुत्ने मान्छेहरू हामी पेटीमा सुत्थ्यौँ चिसो पेटीमा होइन अनि उस्तो बाहिरपट्टि चम्का लगाएर पकाएर खाने आएर अर्काको घरको पेटीमा राति सुत्ने दिउँसो त उनीहरूले सटर खोल्थे उनीहरूको सटर खोल्नुभन्दा पहिले हाम्रा लुगा पोको पारेर एउटा कुनामा राख्नु पर्थ्यो दिनभरि उनीहरूले सटर दोकान गर्थे राति सटर बन्द गरेपछि हामी हाम्रो पुराना बोरा छोरा ओढ्ने लगेर ओछ्याउँथ्यौँ र त्यहाँ सुत्थ्यौँ भन्नाले सडक मानव थियौँ नि त म त्यहाँबाटै आएको मान्छे हो क्या सडक मानवबाट आएँ तर म जन्मिँदै सडक मानवको रूपमा जन्मेको चाहिँ थिइनँ मेरा हजुरबाहरू सम्पन्न परिवारै हो विभिन्न कारणले आमा बुवाहरू त्यहाँबाट फ्रस्ट्रेट भएर बसाइ हिँडेपछिको दुःख सुरु भएको त्यहाँबाट है त्यो दुःख चाहिँ म 20 वर्षको हुन्जेलसम्म होइन त्यो दुःख एकदम थियो जब मैले आइएड गरेँ पढेर र स्कुलमा मैले चाहिँ एउटा एकदम त्यो अस्थायी जागिर भनौँ भोलिन्टियरिङ जागिर पाएँ थोरै पैसा भए पनि जब पाउन थालेँ बल्ल अनि आमाको कमाइबाट अलिकति मेरो कमाइ थपेपछि बिस्तारै आर्थिक अवस्था राम्रै हुँदै गएको अब पछि त अब अहिले आएर यति बेला आएर तपाईँ के हुनुहुन्छ नि तपाईँ नै मलाई खोज्दै मेरो घरमा आएर अन्तर्वार्ता लिनुहुन्छ र तपाईँले मसँग प्रश्न गर्दा देश विदेशका गर्नुहुन्छ दर्शनका कुरा गर्नुहुन्छ काठमाडौँ जस्तो ठाउँमा म यहाँ एउटा घरमा आफ्नै घरमाको छतमा बसेर तपाईँलाई अन्तर्वार्ताको उत्तर दिँदैछु जबकि कुनै कालमा म सडक साथ थिएँ होइन भने अहिले छोराछोरी सबैले मास्टर गरेका छन् सब पढेका छन् सबै आफ्नो आफ्नो ठाउँमा छन् बिहेबारी भए गरी खाएका छन्
उनीहरूलाई मैले पाल्नु पर्दैन है भनेपछि अब मलाई खान दुःख छैन लाउन दुःख छैन बस्न दुःख छैन उपचार गर्न दुःख छैन नाम प्रतिष्ठाको दुःख छैन हैन त आजभन्दा तपाईको आजभन्दा 40 वर्ष अगाडि किनभने म 60 वर्षको भए नि आजभन्दा 40 वर्ष अगाडि त म दुखी थिएँ नि धेरै नै हैन त भनेपछि अब 40 वर्ष देखि यता एउटा जीवनमा 40 वर्ष धेरै वर्ष त होइन यो त हिन्दी सिनेमा जस्तो के हिन्दी सिनेमामा 3 घण्टामा सडकको मान्छे दरबारमा पुगेको कथा आउँछ नि हजुर हिरोले जित्ता जित्ता गइहाल्छ नि माथि हैन जित्ता जित्ता त्यस्तै अब त्यस्तै भएको मेरो मैले तरक्की गरेको हजुरको जीवनमा नै एउटा चलचित्र बन्न सक्छ चिट्ठा होइन मेरो जीवनमा चिट्ठा परेको पनि होइन हैन म खरदारबाट पसेर अधिकृत भएर जागिरबाट निकलेको हैन त चिट्ठा परेको होइन तर मेरो तीनटा कुरा मेरा चाहिँ राम्रो थिए एउटा के कुरा राम्रो थियो भने अहिले विचार गर्दा आफैले आफैलाई पात्र बनाएर विचार गर्दा एउटा के राम्रो थियो भने मेरो संगतमा धेरै खराब साथीहरू थिए खराब बानी भएका साथीहरू क्या हैन जो चाहिँ के गर्थे भने यो एकदम जान रक्सीहरू प्रशस्त खान्थे धेरै साथी जान रक्सीकै कारणले मरि पनि सके मेरा त्यसकै कारणले रोगी भएर लिभर गयो के गयो मरे जान रक्सी खान्थे उनीहरूसँगै म सधैँ हुन्थेँ उनीहरूसँगै बस्थेँ उनीहरू त्यो सेकुवा त्यो काँक्रा खा र रक्सी खान्थे म चाहिँ रक्सी बाहेकको कुरा खान्थेँ क्या होइन त बियर बाहेकको कुरा त्यो टेबलमा जुन फलफुल हुन्थ्यो काँक्राहरू हुन्थ्यो त्यो सेकुवा मासु झाँचु त्यो खान्थेँ उनीहरू चाहिँ त्यो रक्सीको लागि उनीहरू त्यो ल्याउँथे त्यो सबै खान्थेँ म चाहिँ त्यो रक्सी बाहेकको चिजहरू खान्थेँ उनीहरू सब मात्थेँ म नमातेको अवस्थामा उनीहरूलाई गाइड गर्थेँ क्या होइन जागिर खाँदा जागिरमा पनि साथीहरू खान्थे पत्रकारितामा पनि खान्थे लेखक कवि पनि खान्थे अहिले पनि खान्छन् होइन खान्थे साथीहरू तास खेल्न बस्थे अब छुट्टीको दिन भयो के भयो होइन अनि अब डेरामा हुन्थेँ म चाहिँ कहाँ जानु म पनि त्यहीँ बस्थेँ अनि उनीहरू तास खेलिरहन्थेँ म किताब पढिरहन्थेँ यतापट्टि छेउमा बसेर उनीहरू तास खेलिसक्दा म एउटा किताब पढिसक्थेँ ए कविजी सिक्नुहोस् भन्थेँ तपाईँहरू खेल्नुहोस् मलाई आउँछ म अहिले पढ्छु भन्थेँ जान्दिनँ थिएँ पनि म सिकिनँ कहिले पनि होइन अनि त्यसपछि त्यो पढ्थेँ अनि खाजा ल्याउँथेँ उनीहरू खाजा म खाइदिन्थेँ पैसा उनीहरूले तिर्थे हो अब साथीहरू केटीका पछि पनि कुद्थे खर्च गर्थे होइन कति तलबकै पैसा खर्च गर्थे एक रातको लागि कति त्यस्तामा पनि गइएन होइन यी तिनटै कुरा भने चाहिँ पुराणदेखि नै कुलत हुन् भनेका कुरा हुन् नि होइन वेश्यावृत्तिमा गर्नु जाँड खानु जाँड रक्सी खानु जुवा तास खेल्नु मद्यपान गर्नु होइन वेश्यावृत्तिमा गर्नु अनि दुत क्रीडा जुवा खेल्नु यी चाहिँ पुराणदेखिकै मानव सभ्यताका शत्रु त हुन् नि मलाई यो नगर्नु कसैले भनेको होइन मेरा बा चाँडै मर्नुभयो आमाले दुःख गरेर हुर्काउनु भयो मलाई कसैले अर्थी उपदेश दिएकै होइन यो नखानु यो नगर्नु नगर्नु भनेर तर मैले आफैले किन गरिनँ भने अरूको देखेँ त्यो गर्न मलाई पैसाले पनि पुग्दैन थियो होइन अर्को कुरा आफू अनियन्त्रित भएको देख्थेँ क्या उनीहरू दुःखी भएको देख्थेँ त्यो नहुँदा मलाई के भने मेरो खरदारको तलबले पनि मलाई पुग्यो सुब्बाको तलबले पनि पुग्यो यो घर पनि कृषि विकास ब्याङ्कले दिएको पैसाले किन गर्यो होइन सबै साथ धेरै साथीहरूले त ब्याङ्कबाट त्यो जुन सापट्टि पाउँथे ब्याङ्कबाट पाउने सुविधाले कसैले बेरुवा उठेर आउँथे कोही तीर्थ घुम्न जान्थे कोही जुवा तास खेलेर सक्थे उनीहरूको ऋण त बाँकी रहन्थ्यो जागिर छोड्दाखेरि त ऋण तिरेर निक्लिनु पऱ्यो होइन ब्याङ्कबाट के हुन्थ्यो भने आफ्नो धितो राखेर अतिरिक्त ऋण पनि लिन पाउँथ्यो कर्मचारीले अब यो जग्गा यो ऋण काटेर चाहिँ उता जग्गा किनभने दाम बढ्छ भन्थे कतिको दाम पनि बढ्यो तर मलाई त्यो धेरै कमाउनु पनि परेन मलाई इच्छा भएन मैले त्यो धेरै कमाउँला ऋण लिएर भिटा किनौँला भन्ने पनि मेरो दिमागमा कहिले आएन मैले त्यो ऋणै पनि लिनँ क्या त्यति हुँदा पनि पुग्यो नि त होइन भन्नाले के भने यो मान्छेको मन त के भने इलास्टिक जस्तो हेर्नुहोस् तपाईँ तानिरहनुहोस् गइरहेको छ धेरै ताने चुडिन्छ छोडिदिनु भने यहीँ आएर ठोकिन्छ दुख्छ यसलाई होइन आफूलाई दुख्छ इलास्टिकको जुन साइज छ त्यसलाई छोडिदिनुहोस् न होइन त्यत्तिकै जानुहोस् त्यो पुग्छ काहीँ पनि फरक पर्दैन त्यसो हुनाले मलाई के लाग्छ भन्दा मेरो जीवनको यात्रामा
मैले चाहिँ केही तरक्की त्यो भयंकर केही गरेको होइन दिव्य ज्ञान दिव्य केही पनि होइन खाली के भने सिधा हिँडेको के अच्छा विस्तारो हतार गरेर नहिँडेको सिधा हिँडेको मैले मोटरसाइकल अफिसमा हाम्रो अफिस जति मोटरसाइकल कुनै पनि अफिसमा हुँदैन त नेपालमा मैले मोटरसाइकलै सिकिनँ क्या मोटरसाइकल किन्न ऋण पाइन्थ्यो सुविधामा सिकेको भए कुदाउनु पर्थ्यो कुदाएको भए लड्नु पर्थ्यो लडेको हात खुट्टा मानिन्थ्यो छोराछोरीको बिचक हुन्थ्यो के हुन्थ्यो होला मरे नि धेरै साथी मोटरसाइकलमा एक्सिडेन्टमा मेरा स्टाफ साथीहरू मरे कति म डराएँ डराउनु त पाइयो नि होइन ऋण पनि लागेन डराइयो होइन सुविधा अहिले पनि हाम्रो केही साधन छैन हामी नेपाल यातायातमा चढेर घुम्छौँ कहीँ कहीँ जानु पनि जान्छौँ होइन केही पनि हामीलाई अहिले पनि छैन अब हामी मोटरसाइकल कुदाउन नजाने भएपछि गाडी कुदाउने कुरा भएन गाडी त अमेरिकामा कुदाइयो तर अमेरिकाको गाडीको कथा अर्कै हो यहाँको त अर्कै हो यहाँ किन्न पनि सकिँदैन कुदाउनु पनि सकिँदैन त्यहाँ त अटोमेटिक हुन्छ कुदिहाल्छ यहाँ त त्यो खड्याङ र खुडुङ गर्ने खालको हुन्छ आँट पनि आउँदैन भन्नाले के भने जीवनलाई अब म अब धेरै महत्त्वाकाङ्क्षी पनि भइनँ महत्त्वाकाङ्क्षा बिनाको त मान्छे हुँदैन हजुर महत्त्वाकाङ्क्षाले नै यहाँसम्म आइयो तर धेरै महत्त्वाकाङ्क्षी भएन साहित्यमा पनि आज म जुन जहाँ आइपुगेको छु यसमा पनि भयङ्कर केही भएको होइन म एकदमै प्रतिभाशाली भयङ्कर प्रतिभाशाली म मान्छे होइन लेखक होइन मेरा साथीहरू धेरै प्रतिभाशाली केशव आचार्य अहिलेको अहिले यस्तो उनले गजल बनाइदिन्छन् है म त बनाउन सक्दिनँ दुर्गा दाल म बिते पर्छ दुर्गा दाल जतिको राम्रो कविता हामीले कसै पनि लेखेनौँ त्यति बेला हिरा आकाश पनि बिते उनी त्यस्तै राम्रा कविता लेख्थे मेरा गाउँका साथी झापाका उनीहरूको जस्तो राम्रो कविता मैले लेखिनँ होइन म उनीहरू प्रतिभाशाली हुन् म पनि भएँ अलिअलि तर उनीहरूभन्दा भयङ्कर भएन नि होइन अब निबन्धहरू लेख्यो कथाहरू लेख्यो तर के गर्यो भने म चाहिँ धेरै पढ्ने हजुर धेरै पढ्ने धेरै लेख्ने म कहिले पनि राति एक बजेभन्दा पहिला कहिले सुत्दिनँ थिएँ अचेल पनि एघार बजेदेखि उता मात्रै सुतिन्छ होइन अनि धेरै पढ्ने धेरै लेख्ने धेरै सिक्ने अरूको अध्ययन गर्ने होइन अनि गर्दा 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 म चाहिँ कस्तो भने त्यो अभ्यासले बनेको लेखक हो क्या म प्रतिभाले भएको लेखक होइन अभ्यासले बनेको लेखक हो अभ्यास गर्नेले त गरिरहनु पर्यो होइन अमर गुरुङले के गर्नुहुन्थ्यो बिहान चारै बजे उठेर हार्मोनियम बजाइ फिटिरहनुहुन्थ्यो रियाज गर्नुहुन्थ्यो उहाँले होइन त्यही भएर बुढो हुन्जेलसम्म उहाँले गाइरहनु भयो नि त जस्तो अमर गुरुङले एउटा सङ्गीतकारले रियाज गर्थे म पनि मेरो लेखनमा रियाज गर्छु के त्यो प्रतिभाले होइन भन्छु प्रतिभाले त फट्टै आउनुपर्छ नि त फट्टै आउँदैन मैले चाहिँ त्यो रियाज गर्न छोडेँ भने आउँदैन होला मलाई लाग्छ त्यसैले म एकदम प्रतिभाशाली कसैले थाम्न रोक्नै नसकेर फुत्तै आएको होइन कि म त्यस्तै गर्दै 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 आएको बहुत सुन्दर हजुर जुन जुन ब्याकग्राउन्डबाट आउनुभयो जुन जुन भूमिबाट यहाँसम्म उठेर आउनुभयो त्यो भूमिमा अहिले पनि आफ्नो कोही नभएको र आफूलाई चाहिँ उठाउनको लागि आफ्नो आर्थिक अवस्था पनि नभएका त्यस्ता धेरै युवाहरू हुनुहुन्छ र आर्थिक अवस्था राम्रो भएर पनि सङ्घर्ष विभिन्न खालका जीवनमा सबैका हुन्छन् नै आज हाम्रो यो कार्यक्रम हेरिरहेका जो युवाहरू छन् ती युवाहरूलाई चाहिँ अगाडि बढ्नको लागि त्यो कृष्ण धरावासी जो सडकमा हुनुहुन्थ्यो जो आज चाहिँ मदन पुरस्कार विजेता राइटर हुनुहुन्छ यो छाउँसम्म आइसकेको अनुभवले ती युवाहरूलाई के भन्न चाहनुहुन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा के भने नि अब त्यो अवस्थामा चाहिँ एकदम निराशाको क्षण हुन्छ क्या त्यो होइन आफ्नो आर्थिक अवस्था पनि छैन अब समाजले पनि हेप्छ समाजले साह्रो नराम्रो हेप्छ हेप्छ है अब मैले मेरो आधा बाटोमा एक ठाउँ के लेखेको छु भने मेरो बुवाको लास चाहिँ त्यहाँ राखेको थियो होइन बुवाको एकजना साथी हुनुहुन्थ्यो साथी आउँदा ओर्दा गर्ने अनि एकपल्ट चाहिँ के भने दुई एक बोरा चामल उहाँकोबाट ऋण ल्याएको मलाई थाहा थियो घरमा थाहा पाइहालिन्थ्यो नि म 14-15 वर्षको केटा थिएँ होइन त्यसको दाम 200 हुन्थ्यो त्यति बेला नि एक बोरा चामलको दाम तिर्न सकेको रहेनछ त्यो बुवाको लास त्यहाँ थियो म चाहिँ त्यो अब कति दिन बिमारी भएर मरेको लासमा त झिङ्गा भन्किरहेको थियो कि त्यो दुर्गन्धित थियो क्या लास पनि त्यो लास कुहेर दुर्गन्धित होइन कि त्यो दिसा पिसाब आफ्नै त्यो रो नरोकिएको कारणले जति सफा गरे पनि त भइरहन्थ्यो नि अब त्यो झम्की झिङ्गा फालेर बसिरहेको थिएँ मरेको बाउको छेउमा होइन अनि घरमा चाहिँ त्यति बेला चाहिँ त्यहाँ खोजिरहेको थिएँ मान्छेले ए धान ल्याऊ धान भुट्नुपर्छ भन्थे धान छैन भन्थे क्या घरभित्र
एक मानव धान चाहिँ दुरछ नि भुट्नुलाई ए यहाँ एक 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 मानव चामल यहाँ राख्नु पर्छ भन्दा चामल छैन भन्ने हुन्थे भन्थे क्या घरभित्र लासको छातीमा राख्ने चामल पनि एक मानव छैन भुट्ने धान लाजा भन्ने त्यो धान भुट्ने पनि धान छैन पल्लाघरबाट ल्याओ भनेको पनि भनिराखे हुन्थे क्या त्यस्तो बेलामा त्यहाँ त्यो लासको वरिपरि भएका मध्ये मेरो एकजना चाहिँ आमाको दिदी पर्नेले चाहिँ के भन्नुभयो भने जस्तो भए पनि जे भए पनि ज्वाइँ थिए एउटा आर भरोसा थियो जिउले नसके पनि बोलीले चाहिँ उनले व्यवहार मिलाएका हुन्थे ऋण पान्थ्यो होला कहाँ कति कसको तिर्नु थियो लिनु थियो अब यिनीहरूलाई थाहा छ कि छैन भनेर अनि ए किस्ने तँलाई थाहा छ कहाँ कहाँलाई ककालाई तिर्नुपर्छ भनेर तँलाई बाले भनेको छ कि छैन भनेर सोध्नुभयो क्या मलाई भने पनि थिएन थाहा पनि थिएन तर मैले कहाँ लामो कुरा गर्न थाहा छ भन्दै क्या मैले थाहा छ भनेपछि त्यही भिडबाट उभिएको एकजना मान्छे जो मेरो पिताको साथी आएर शास्त्रका कुरा गर्ने ज्योतिषका कुरा गर्ने मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो ज्योतिषका कुरा गर्ने यस्तै अहिले हामीले गरे जस्ता दुनियाँभरका दर्शनका कुरा गर्ने हुने उहाँले ए नानी मेरो पनि 200 तिर्नु छ भनेको छ कि छैन भनेर सोध्नुभयो क्या उहाँले मलाई थाहा पनि थियो आखेरि भनेको त थिएन तर भनेको छ भने क्या भनेपछि त्यति बेला त्यो प्रश्न गर्ने बेला हुन्थ्यो त धेरै धनी मान्छे थिए क्या उनी होइन त्यो अरूतिर पनि अरू समय पनि भन्न सकिन्थ्यो होला नभनेको पनि के बिग्रिन्थ्यो त उनको निम्ति त होइन भनेपछि गरिबीको त्यो क्षण पनि हुन्छ जहाँ कि लाससँगै मान्छेहरू ऋण उठाउन आउँछन् क्या तर त्यति बेला पनि मान्छे निराश चाहिँ हुनुहुँदैन त्यति बेला पनि आँतिनु हुँदैन त्यति बेला पनि डराउनु हुँदैन पछि मैले त्यो पैसा तिनका नाति नातिनीलाई ट्युसन पढेर चुक्ता गरेँ के त्यो पैसा पढाएर चुक्ता गरेँ मैले त्यो पैसा तर मलाई पिर छैन किनभने रिस पनि छैन उसँग किन हामीले खाएकै हो त्यहाँ प्रश्न उठ्दा उनको स्वाभाविक रूपमा उनीभित्र एउटा क्वेसन निक्लिन मन लाग्यो निक्ल्यो उनले पनि साह्रै नराम्रो त गरेको होइन होला तर उनले कति बेला कुन प्रश्न गर्नुपर्छ भने उनको दिमागले आएन तर त्यो प्रश्नले त्यो प्रश्नले आजसम्म पनि मलाई सतर्क गराउँछ त्यो प्रश्नले क्या कि त्यस्तो क्षण पनि हुन्छ जति बेला चाहिँ समाज पनि लाससँग ऋण उठाउन आउँछ क्या हो त्यो अवस्थामा कहियौँ म एउटा कृष्ण प्रसाद भट्टराई आज कृष्ण धरावासी भएँ होइन म जस्ता कृष्ण प्रसाद भट्टराईहरू अहिले पनि सडकमा पेटीमा सुतिरहेका छन् नि त होइन तिनका बाबामा त्यसै गरी झिङ्गा हम्किरहेका छन् नि त उनीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि म यदि यो संसारमा म छु जन्मेको छु भने म केही गर्नैकै लागि हुँ क्या के गर्ने हो भन्ने मलाई थाहा छैन तर मैले यो अहिले भएको समाजसँग म जन्मिँदैदेखि सङ्घर्ष गरेर आएको हुनाले यो सङ्घर्षको मैदानमा छु मैले आफूलाई म हुँ बन्नको निम्ति उभिनुपर्छ म बन्न त त्यति बेला मात्रै बनिन्छ जब कि समाजले पनि हेलो भन्छ समाजले पनि नमस्ते भन्छ समाजले पनि सम्बोधन गर्ने म चाहिँ हुनु पर्यो क्या मलाई देखेर भाग्ने समाज भाग्यो भने म भइनँ त्यहाँ मेरा गलत कर्महरूबाट समाज आतङ्कित भयो भने म भइनँ त्यहाँ म खराब मान्छे भएँ मेरो भेलु भएन त्यहाँ मेरा सन्तान परिवारको इज्जत भएन त्यहाँ के हुनु पर्यो भन्दाखेरि म त्यही समाजका अगाडि त्यही समाजले नमस्ते गरिदिनु पर्यो नि मेरो आमा सनसरे बजारमा एउटा सानो ढाकीमा चुर भन्छ पूर्वमा होइन त्यो चाहिँ के हुन्छ भने सुर्तीको त्यो पत्ता र त्यही सुर्तीको डन्ठालाई कुटेर चिउरा जस्तो सानो बनाउने सुर्तीको पत्ता धुलो पार्ने अनि त्यो खुदोसँग मोलेर अनि त्यहाँबाट खुदोसँग मोलेर अनि त्यसलाई चाहिँ कागजमा बेरेर चुरो जस्तो खाने हो के त्यसलाई चुर भन्थ्यो अहिले पाउँदैन त्यस्तो चल हरायो त्यो चलन आमा त्यो बेच्नुहुन्थ्यो अनि धेरै वर्षसम्म जति बेरसम्म म कलेज पढ्दै थिएँ त्यति बेरसम्म मलाई मान्छेले चुरवाल्ने बजेको छोरो लङ्गडा बाजेको छोरो भन्थे क्या मलाई मेरो आफ्नो परिचय भनेको मेरो परिचय नै थिएन मेरो बुवाको पनि नाम थिएन क्या बुवालाई लङ्गडा बाजे भन्थे आमालाई चुरवाल्ने बजे भन्थे आमाको पनि नाम थिएन बुवाको पनि नाम थिएन मेरो पनि नाम थिएन क्या म पनि चुरवाल्ने बजेको छोरो अझ अगाडिको भन्नु पऱ्यो क्या त लङ्गडा बाजे उहाँको छोरो भन्थे क्या मलाई जब म आएर स्कुलमा पढाउन थालेँ अब म सर भएँ विद्यार्थीले नमस्ते गरेँ विद्यार्थीका बाबामाहरूले नमस्ते गरेँ अनि मलाई नमस्ते गरिदिएपछि मेरी आमालाई पनि नमस्ते गरेँ क्या अब
होइन त्यही समाजले अब नमस्ते गरौँ नि त त्यो नमस्ते गरुन्जेल हुनलाई गर्ने हुइन्जेलसम्मलाई त मैले त अब आफूले कसरी सतर्क गराएर त्यहाँसम्म पुर्याएँ होला त होइन मैले मेरो आधा बाटो भन्ने किताबमा एउटा कथा छ कथा भन्नाले त्यो आफ्नै कथा हो नि घटना एउटी केटीसँग मेरो चाहिँ लभ परेको थियो म टिचर थिएँ ऊ विद्यार्थी होइन एक प्रेम परेको थियो हगि तर मेरो बिहे गर्ने कुरा उठेपछि ती केटीसँग बिहे गर्ने मलाई आँटै भएन क्या किनभने म स्कुलको शिक्षक ऊ स्कुलको विद्यार्थी होइन आजभन्दा 30-35 वर्ष अगाडि कुरा हो है त्यति बेलाको एउटा गुरु र चेलाको आदर्शको कुरा पनि हुन्थ्यो प्रेममा त आदर्श बिर्सियो हाल्यो होला होइन अब 20-22 वर्षको उमेरमा प्रेम गर्ने बेलामा त आदर्श बिर्स्यो तर निर्णायक ठाउँमा पुग्दाखेरि आदर्श खडा भयो क्या अब होइन आदर्श खडा भएपछि अब मैले चाहिँ ती केटीलाई त धोका दिएँ नि त मैले त अर्कै मान्छे बेगर अर्कै ठाउँ कि विद्यार्थी भए पनि अर्कै स्कुल कि सीताजी पनि कुनै स्कुलमा त पढ्नुहुन्थ्यो नि त बे गरेँ नि होइन किन त्यसो गरेको भन्दा मैले यहाँ बे गर्दा अथवा मैले लभ म्यारेज गरेर भागेँदा के गर्दा मैले खाइरहेको स्कुलको जागिर मेरो खुस्क्यो भने होइन यो मैले फेरि कहाँ जागिर पाउँछु होला त भाइ बहिनी साना साना आमा अझै पनि चुर बेच्नुहुन्छ होइन मेरो पनि स्थायी जागिर त भएको छैन त्यो पनि हेडमास्टरले दया गरेर सञ्चालक समितिले दया गरेर यसो काम गर्न दिएको छ हेट आउट भन्यो भने एकै मिटिङबाट सकिन्छु म हो भनेपछि मैले के हेर्नु पर्थ्यो त्यसले भन्दा मेरो चोइस अघि भने नि मेरो रोजाइमा केही पनि छैन मेरो रोजाइमा मैले रोजेको मान्छे त मैले रोजेकै हो नि त्यो त होइन काम लागेछ त तर तपाईँको निर्णय जुन थियो नि तपाईँको आफ्नो सङ्कल्प कि चाहिँ म त्यो कुरा गर्दिनँ यो विवाह गर्दिनँ त्यहाँ बसेर रक्सी खाँदिनँ ती निर्णय त हजुरको थियो होइन हो त त्यही निर्णयहरूले नै तपाईँलाई बनायो निर्णय हो अब मैले भन्ने अरू साथीभाइहरूलाई अहिलेका भाइ बहिनीलाई भन्ने कुरा के भने धेरैपल्ट त्यस्तो चाहिँ दिग्भ्रमित हुने स्थितिहरू आउँछ क्या हजुर होइन एकदम नजिक नजिक आउँछ एकदम लोभ लाग्दो माया लाग्दो प्रेम गर्न लायकको अब एकदम के हुन्छ भने त्यहाँनिर कसैले चिज छोडेको छ त्यो टिप्दा केही फरक पर्दैन क्या होइन तर त्यो एउटा टिप्यो भने अर्को पनि टिपिन्छ अर्को दिन फेरि अर्को टिपिन्छ क्या अनि त्यो सानो चिजबाट टिप्दा टिप्यो ठुलो चिजहरू टिप्ने हुन्छ है लोभ हो नि त है त्यसो हुनाले त्यस्ता धेरै हामीलाई आकर्षित गर्ने लोभ बढाउने चिजहरू आउँछन् क्या एकपल्ट त हो नि होइन के हुन्छ र बाट सुरु भएर त्यो बहुपल्ट हुन्छ त्यसो हुनाले त्यस्ता हरेक क्षणहरू परीक्षाहरू चाहिँ हामीलाई हरेक दिन नै हामी चाहिँ एउटा परीक्षामा हुन्छौँ क्या दिनैपछि हामीले परीक्षा दिनुपर्छ त्यो लोभहरू डरहरू ती सब चिजहरू हाम्रा चाहिँ परीक्षाका कुराहरू त्यति बेला आफूले चाहिँ के गर्नु पर्यो आफूलाई भन्दा आफ्नो दृढताबाट चाहिँ तल यताउता नहुनु राम्रो भएन भने चाहिँ काहीँ न काहीँ चाहिँ त्यो हिँडेको चिज काहीँ न काहीँ चाहिँ पुग्छ ठिक होइन अब ती बिचमा अल्मलाउने चिज चाहिँ सबैलाई आउँछन् क्या धेरै मान्छेहरूलाई चाहिँ के भने त्यस्तै चिजहरू त्यो परालको लहरोले जस्तो पराल जस्तो सानो चिजले पनि मान्छेलाई अल्झाएर लडाइदिन्छ होइन जस्तो उदाहरणको लागि एउटा कुरा अब यो सबै सार्वजनिक भएको कुरा उदाहरणको लागि हामीले कृष्णबहादुर महराको नाम लिउँ न एकछिन होइन उहाँ त्यत्रो जनयुद्ध लडेको मान्छे त्यत्रो सभामुख भएको मान्छे पदमा रहेको मान्छे कस्तो सानो चिजबाट उहाँको बदनाम भयो होइन उहाँको त्यो पद गयो प्रतिष्ठा गयो जेल बस्नु पऱ्यो अदालतले उहाँलाई बढी अदालतले उहाँलाई निर्दोष कायम गरिदियो निर्दोष कायम गरिदियो उहाँ निर्दोष नै हुनुहुन्थ्यो होला र नै कायम गरिदियो निर्दोष नै भएको साबित गरिदियो तर त्यो साबित हुनुभन्दा अगाडि नै यति धेरै उहाँको बारेमा अपव्याख्याहरू भइसके प्रचार भइसके कि अब त्यो प्रचार त अदालतको निर्णयले रिभर्स गरेन नि त मान्छेले दिमागमा त बोकिराख्यो बोकिसक्यो होइन त बोकिसक्यो त भने उहाँले त्यो घरमा गएर ती महिलामाथि कुनै प्रकारको शारीरिक दुर्व्यवहार गरेको थिएन भने पनि उहाँले एउटा सानो रक्सीको बोतल बोकेर गएको त हो रहेछ नि होइन त्यो परालको त्यान्द्रोले उहाँलाई लडाएको लडाएन त है त जीवनमा ठुला ठुला घटना नै हुनु पर्दैन के ठुलो दुर्घटना हुनलाई ठुलै गल्ती गर्नु पर्दो रहेछ नि त त्यही भएर बहुत संयमित हुन जरुरी छ संयमित हुनु पऱ्यो नि लोभ लाग्ने लोभ पैसाको लोभ रूपको लोभ खानेकुराको लोभ होइन मान्छेका यस्तै चित्त हुने लोभ हो ए खाइहालौँ न डायबिटिज छ एउटा रसदाना खाएर के हुन्छ र आज त भोलि नखाउँला भने त्यही एउटाले कति गर्ने कति दिनसम्म असर गर्ला
हुन्छ त लौ हामीले एक घन्टा जस्तो कुरा गऱ्यौँ हजुरको जीवनका अनुभूतिहरू यस्ता मिठा मिठा रहर लाग्दा अनुभूतिहरू छन् कि ती अनुभूतिहरूले आजको युवालाई र सधैँभरि नै त्यो प्रेरणा मिलिरहन्छ यो कार्यक्रममा हजुरसँग हुन पाएँ कुरा गर्न पाएँ साँच्चै खुसी लाग्यो गुरु अन्तमा मैले सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस् होइन अब प्रश्न त कति अनन्त छन् होइन तर हामीले जति कुरा गऱ्यौँ अब फेरि अझै लम्बायौँ भने दोहोरिन्छन् क्या कुराहरू होइन त आजको लागि चाहिँ अब पुरै भन्यौँ होला फेरि लम्बायौँ भने फेरि अस्तिका दोहोरिन्छन् त्यस हुनाले तपाईँले अब जे भए पनि घरसम्मै आएर होइन यो अब यो कोरोनाको यत्रो बेला छ हिँडुल गर्ने बेला थिएन तपाईँले भन्ने ठाउँमा जान सकेन घरसम्मै आएर यति गफ गर्ने जुन वातावरण बनाउनु भयो नि यो त के भने तपाईँ एउटा राम्रो ग्वाला हुनुभयो क्या तपाईँले मलाई फकाएर दुनु भने त केही कुरा होइन तपाईँले यो नगरेको भए मैले पहिले नलेखेका कुरा र भोलि पनि नलेखिने नभनिने कुराहरू आज भने भन्दा भन्दै पनि मलाई रमाइलो लागिरहेको थियो म केही पहिला कहिले नभने कुरा भन्दैछु जस्तो नि यो चाहिँ के प्रश्नकर्ताहरूको शक्ति हो क्या यो उत्तरहरू निकाल्ने तपाईँले राम्रो प्रश्नहरू गर्नुभयो रमाइलो भयो यहाँलाई धन्यवाद थ्याङ्क यू भेरी मच एकदम हजुरलाई पाउनु पनि हाम्रो लागि अहोभाग्य हो पढेको मान्छेलाई देख्न कुरा गर्न पाइयो यो अहोभाग्य हुन्छ त इट वाज अमेजिङ थ्याङ्क यू भेरी मच फर बिइङ विथ अस आजको कार्यक्रममा कृष्ण धरावासीजीका मिठा मिठा अनुभूतिहरू हजुरसँग सेयर गर्न पाइयो र हजुरहरूले पनि यतिन्जेल हामीलाई सुनेर हाम्रो कुराहरू मनन गरेर बसिदिनु भयो हजुरलाई पनि आभार व्यक्त गर्दै यो कार्यक्रममा क्यामेरा पछाडि बस्ने अतुलजीलाई मन्जुजी यता हुनुहुन्छ उहाँ पनि हाम्रो चाहिँ यो कार्यक्रमको चाहिँ के भन्छ साक्षी हुनुहुन्छ यो कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार with Subhas Agam.